प्रकृति बिम्ब, ऋतु, किगो, अनि त्यसपछि अब यो सम्भावनाको चाहिँ अरू भनौँ न विषयभन्दा बाहिर विधातिर पनि चाहिँ निस्किने गर्छ। त्यस कारण अब हाइकु यो हो त्यो हो भनेर होइन भनेर छुट्याउनुतिर पनि म लागेको छैन। एज लङ एज द संरचना राम्रोसँग मिलाएको छ भने त्यो चाहिँ पब्लिस गर्ने गरिएको छ। तर अब त्यो चाहिँ अलिकति इम्प्रुभ गर्ने कुरो हो। समय भएको खण्डमा जस्तो अब यही हाइकोमा लागिरहनु हुने जस्तो विद्वानहरू हुनुहुन्छ उहाँहरूलाई समय भएको खण्डमा चाहिँ यसलाई अझै विभाजन गरेर जस्तो अब 25 जना एकजनाले 25 जना अर्कोले हेरेर चाहिँ राम्रोसँग राम्रो बनाएर प्रकाशित गर्न सकिन्छ जस्तो लाग्छ मलाई। तर नेपाली साहित्यकारहरू पार्टिसिपेट हुनु र फेरि संसारभरका हो, नेपालको मात्रै होइन। न्युयोर्कबाट राजेन्द्र श्रेष्ठजी पार्टिसिपेट गर्नुहुन्छ, उहाँ पनि आइएनएलएसको चाहिँ नर्थ अमेरिका च्याप्टरको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यस्तै अरू अरू ठाउँबाट पनि मान्छेहरू भनौँ पार्टिसिपेट गर्नुहुन्छ। त्यस कारण चाहिँ हाइकोलाई संसारभर लानलाई यो नेटवर्कले त गर्छ, तर संस्थागत रूपमा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यसलाई चाहिँ अझ तपाईँहरूले चाहिँ यहाँबाट सुरु गर्नुभयो होइन। अब पोर्चुगलबाट पनि सुरु भयो, यहाँबाट पनि सुरु भयो। त्यसै गर्दै संसारभर चाहिँ यसलाई लानुपर्छ भन्ने चाहिँ मेरो इच्छा पनि छ। एकदमै सान्दर्भिक कुराहरू गर्नुभयो, यहाँले आफ्नो अनुभव सहितको कुराहरू सुनाउनु भयो। पक्कै पनि यहाँको पारिवारिक माहौल नै साहित्यमय छ, त्यसैबाट पनि धेरै प्रेरित हुनुभयो। त्यो हामीलाई पनि एउटा गर्वको प्रेरणाको विषय हुन्छ। साहित्य लेखेर के हुन्छ कसो हुन्छ भन्ने मान्छेहरूको लागि पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ हजुरहरू। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि केही समयपछि म यहाँसँग जोडिन्छु। अहिलेको लागि हाम्रो अरू वक्ताहरूको कुराहरू सुनेर धेरै धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मसँग हुनुहुन्छ कृष्ण बजागाई सर। सर यहाँको सुन्नुभएको छ मलाई? कृष्ण सर सुनिरहेको छु। स्वागत छ कृष्ण सर तपाईँलाई फेरि पनि। नमस्कार, धन्यवाद। कृष्ण सर हाल अहिले चाहिँ बेलायतबाट जोडिनु भएको छ हामीसँग। उहाँ नेपाल धरानबाट हुनुहुन्छ। कृष्ण सरको बारेमा भन्नुपर्दा उहाँका कृतिहरू एकदमै धेरै प्रकाशित भएका छन्। संवैधानिक पत्नी, लघुकथा सङ्ग्रह, मौन प्रणय हाइकु सङ्ग्रह, दाइ बुचुन यात्रा सङ्ग्रह, कुमारी रात हाइकु सङ्ग्रह जस्ता अनेकौँ धेरै नै कृतिहरू प्रकाशित भइसकेका छन् उहाँको। उहाँ त्रिभुवन विश्वविद्यालयमा शोध अनुसन्धानकर्ता पनि हुनुहुन्थ्यो। लुम्बिनी बौद्ध विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयको स्नातक तहको नेपाली विषयको पाठ्यक्रममा 4वटा पढाइ हुन्छ उहाँको यात्राको बारेमा। त्यस्तै त्रिभुवन विश्वविद्यालयबाट कृष्ण बजाईको कृतित्व र व्यक्तित्व, कृष्ण बजाईको लघुकथामा आधारित युरेसियाको स्पर्श भन्ने यात्रा सङ्ग्रह र कमरेड भाउजू कथा सङ्ग्रह गरी एमए नेपालीमा 4वटा शोध कार्य भएको छ। यस्ता धेरै पुरस्कार सम्मानहरू प्राप्त गर्नुभएको छ। सत्यमोहन जोशी शताब्दी पदक लगायत सुप्रमा साहित्य पुरस्कार बेलायत, वैजयन्ती स्रष्टा सम्मान नेपाल गरी अनेक सम्मानहरू प्राप्त गर्नुभएको छ। मैले अघि नै भनिहालेँ यहाँहरूको बारेमा कुरा गर्न थाल्यो भने आजको समय धेरै जानेछ। त्यसैले म यी कुराहरूलाई केही थाँती राखेर आजको अन्तर्क्रियालाई नै अगाडि बढाउन चाहन्छु। कृष्ण सर, तपाईँ अब नियात्रा लघुकथा कवितातिर लेखिराख्ने मान्छे, हाइकुप्रति चाहिँ म कसरी जाग्यो, कसरी लेख्न सुरु गर्नुभयो? म यहाँबाट सुरु गर्न चाहेँ। धन्यवाद। वास्तवमा म जस्तै अरूको पनि साहित्यको सुरुवात सायद कविताबाटै हुने गर्छ होला। म पहिलो कवि हुँ, कवि थिएँ र अहिले पनि छु। र कविता लेख्दै गर्दाखेरि कविता सँगसँगै नजिकको सम्बन्ध भएको मुक्तकमा पनि म सक्रिय थिएँ। र त्यही सँगसँगै कविताको सबभन्दा सानो लघुत्तम रूप भनिन्छ हाइकुलाई। हाइकु खास गरिकन नेपाली पत्रिकामा अत्यन्त कम प्रकाशित हुन्थ्यो त्यो बेलामा, जुन बेला 40-45 सालतिरको म कुरो गर्दैछु। हिन्दी पत्रिकाहरू खास गरिकन कादम्बिनी, सरिता यी लगायतका यी मुक्ता लगायतका पत्रिकाहरू म घरमा आउने गर्थ्यो। त्यो बेला पढ्दाखेरि फाटाफुट्ट हाइकु भनेर लेखेको देखिन्थ्यो, सानसानो टुक्रा हुन्थ्यो, अलिक बुझिरहेको थिएन। अनि फाटाफुट्ट कुनै साहित्यिक पत्रिका, मधुपर, गरिमा, गोर्खापत्र जस्ता पत्रिकाहरूमा, रूपरेखा यस्ता पत्रिकामा फाटाफुट्ट देखिन्थ्यो, तर त्यति राम्रो बुझेको थिएन। मलाई लाग्छ मेरो पहिलो हाइकु लेखक सुरुवात नै 2045 सालमा भएको हो। र त्यति बेला हाइकुको खासै नेपालमा विकास भएको थिएन।
हाइको बारेमा त्यति लेख्ने विद्वानहरू हुनुहुँदैन, लेखिनुहुन्थ्यो पुष्कर सरहरू, क्षेत्र पदाधिकारी अविस्वदी सरहरू, तर त्यति धेरै प्रचार प्रसार आएको थिएन। मलाई लाग्छ त्यतिखेर पत्रिका पनि धेरै थिएनन् र सम्पादकले पनि हाइकु बुझ्दैन थियो होला र स्थान नदिएको हो कि हैन। त्यतिखेरदेखि मैले लेखेर डायरीमा थन्काइरहेको हाइकुलाई मैले 2064 सालमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाटै मैले त्यो प्रकाशित गरेको थिएँ, त्यो हाइकु सङ्ग्रह हिउँको तना भन्ने। त्यो हाइकु सङ्ग्रहमा एउटा लामो भूमिका लेख्नु भएको छ हाम्रो अन्यशाखाका संस्थापक अध्यक्ष भवनाथ सुवेदीज्यूले र आदरणीय प्राध्यापक डाक्टर रामकुमार पाण्डे सरको पनि एकदम गहन भूमिका छ त्यो हाइकु सङ्ग्रहमा। मलाई लाग्छ मेरो कवितासँगको नजिकको सम्बन्धकै कारणले म हाइकुसँग नजिकेको हुँ र हाइकु कविता पनि लेखिरहेको छु, तर अलि म खास गरिकन नियात्रा र लघुकथामा बढी केन्द्रित भएकोले अरू विधामा कम देखिए पनि कविता पनि छ मेरो र हाइकु निरन्तर जारी छ लेखन क्रममा। र पछिल्लो पटक अस्ति झन्डै 1 वर्ष पनि भएको छैन तेस्रो हाइकु सङ्ग्रह मौन पढाइ प्रकाशित भएको छ र त्योभन्दा पनि अब खास गरिकन त्यो लेखनको प्रेरणा भनेको अब हाम्रो रामकुमार सर, पुष्कर सर अनि हाम्रो हाइकुका सक्रिय व्यक्तित्व प्रकाश पौडेल माइलाजी लगायतसँगको पनि हाम्रो घनिष्ठ सम्बन्ध एक आपसमा कुराकानीले गर्दाखेरि पनि अरू विधामा लागे पनि हाइकुलाई मैले छोड्न सकेको छैन, निरन्तर छ त्यसमा म लागिरहेको छु। एकदमै धन्यवाद सर। अब हुन त एउटा स्रष्टालाई अब कसरी हुन्छ सकिन्छ भने सबैतिर लेखौँ, सबै विधामा कलम चलाउँ भन्ने लाग्छ। त्यो अवश्य पनि हो सबैलाई, त्यो राम्रो पक्ष पनि हो, किन भन्दा हामीले धेरै कुराहरूको जानकारी पाउँछौँ सबै विधातिर हात हालियो भने पनि। त्यसै कारण ठिक छ, यहाँले त्यसरी सुरु गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा यो समकालीन नेपाली साहित्य भन्ने संस्था म पनि धेरै पहिलेदेखि हेरिरहन्थेँ, त्यो सोच्दाखेरि सायद त्यति बेला नेपालमा अरू यो साहित्यिक अनलाइन संस्थाहरू खासै थिएन कि जस्तो लाग्छ मेरो विचारमा। समकालीन नेपाली साहित्य त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ हजुर है, धेरै पहिलेदेखि सुरु भएको थियो त्यो पेजमा हाइकुको बारेमा यहाँले कतिको छलफल चलाउनुहुन्छ? जस्तै नेपाली कवितामा कविता गजल मुक्तकमा विभिन्न कुराहरू भए चाहिँ हाइकुको बारेमा कस्तो कुरा हुन्छ कि हुँदैन, के कसो गर्नुभएको छ त्यो संस्थामा? संस्थाले हाइकुको लागि के कस्ता कार्यक्रमहरू अगाडि ल्याएको छ, थोरै बताइदिनुहुन्छ सर। धन्यवाद। समकालीन साहित्य प्रतिष्ठान एउटा प्रतिष्ठान र संस्था भयो। आजभन्दा 15 वर्ष अगाडि भर्खरै त्यतिखेर युनिकोड को अब आविष्कार भयो भनौँ या प्रयोगमा आयो र नेपाली साहित्य संसारभरिका जुनसुकै कम्प्युटरमा पढ्न मिल्ने भयो। त्योभन्दा अगाडि चाहिँ पृथ्वी फन्ड या कान्तिपुर फन्डमा हुन्थ्यो र पढ्दाखेरि आदि अक्षर आउने नआउने त्यो फन्ड यदि कम्प्युटरमा छैन भने पढ्न मिल्दैन थियो। र युनिकोडको विकास भइसकेपछि म पनि नजानिकन मैले एउटा ब्लग खोलेको थिएँ मेरो आफ्नो लघुकथाहरू राख्नको लागि। त्यो कति बेला 2005 को कुरो, म त्यतिखेर बेल्जियममा थिएँ। त्यो मेरो ब्लगमा मैले मेरो निजी ब्लग थियो, मेरा लघुकथाहरू प्रकाशनको लघुकथा राखेको थिएँ। धेरै बाहिरतिर खास गरिकन अरब अमेरिकातिरका साथीहरूले नचिनेको कसले मेरो रचना कथा कविता के छापिदिनु भनेर पठाइदिनुहुन्थ्यो। अनि अरे यत्रो डिमान्ड रहेछ नेपाली साहित्यको भनेपछि अनि मैले आफै सर्च गरेर अनि समकालीन साहित्य.com भनेर एउटा वेबसाइट खोलेँ। त्यो 15 वर्ष सुरु भएको। त्यसमा 14वटा विभिन्न विधामा कथा कविता लघुकथा गजल विचारहरू कृतित्व व्यक्ति लगायतका छन्, तर माफ गर्नुहोला मैले हाइकु राख्न सकेको छैन। अत्यन्त धेरै समय लाग्ने भएकोले मैले त्यो हाइकु चाहिँ त्यो वेबसाइटमा छैन। तर हाम्रो एउटा संस्था छ फेसबुकमा, झन्डै 3.25 लाख सदस्य छन्। समकालीन साहित्य प्रतिष्ठान भन्ने एउटा वेबसाइट हो, त्यो 15 वर्षदेखि चलिरहेको छ। अर्को एउटा फेसबुक ग्रुप छ, पेज खोलेको छ हामी, झन्डै 3.25 लाख छन्। त्यहाँ दैनिक तपाईँको चाहिँ सरदर तपाईँको 300-400 रचनाहरू त्यहाँ पोस्ट हुन्छन्। अब आधीभन्दा धेरै त एप्रुभै हुँदैनन् ती रचनाहरू, त्यो त्यति उपयुक्त हुँदैनन्। त्यो पेजमा चाहिँ हाइकुहरू प्रशस्त त्यहाँ पोस्टिङ हुन्छ। हाइकु अब मुक्तक गजल लघुकथा कथा कविताहरू छन्, तर अरू विधाको तुलनामा हाइकु कमै देखेको छु मैले। त्यहाँ पोस्टिङ गर्छ, त्यहाँ साथीहरूले त्यहाँ जुन पाठकहरू हुनुहुन्छ या सर्जक हुनुहुन्छ उहाँहरू अन्तर्क्रिया गर्नुहुन्छ, त्यसमा कमेन्ट गर्नुहुन्छ।
त्यो एउटा ठुलो प्लेटफर्म छ, एउटा 2.5 लाख व्यक्तिकोमा सिधै एउटा सामान्य लेखकको जसको एउटा परिचय बनेको छैन त्यहाँसम्म पुग्नु भनेको त्यो लेखकलाई ठुलो प्लेटफर्म हो। एउटा कुनै पनि पत्रिका नेपालमा कुनै पनि पत्रिका 2.5 लाख चाहिँ तपाईँको त्यो बिक्री हुँदैन, निस्किँदैन होइन। कुनै पत्रिका निस्क्यो भने पनि अब हाइकुको जहाँले पढ्ने त्यहाँ त त्यो रचना पढ्छु नै भनेर सदस्य बन्यो भने जबरजस्ती बनाए होइन, बन्न नजाने मान्छे फर्केर जान्छ भनेपछि अन्त ठुलो प्लेटफर्मले चाहिँ धेरै साहित्यकारहरूको कलम तिखार्ने मौका पाएको छ। अन्त स्थापित साहित्यकारहरूलाई अब प्रचार प्रसारको माध्यम नहुँदाखेरि उहाँहरूको पहिचान बनेको थिएन भने त्यो एउटा पहिचान दिलाएको छ त्यो एउटा फेसबुक ग्रुपमा। तर हाम्रो वेबसाइटमा चाहिँ हाइकु सम्बन्धी विभिन्न गहन रचनाहरू छन्, त्यहाँ विचारहरू छन्, हाइकु कसरी लेख्ने, हाइकुको सिद्धान्त, कुनै हाइकुको कृतिमाथि गरेका समालोचनाहरू छन्। ती रचनाहरूले हाइकु लेख्न चाहनेहरूलाई, सिक्न चाहनेहरूलाई र लेखिरहेकाहरूलाई ठुलो सहयोग पुऱ्याउँछ। त्यो एउटा ठुलो एउटा रिसोर्स छ त्यहाँनिर। मलाई लाग्छ धेरैले त्यसबाट लाभान्वित हुनुभएको छ। एकदमै धन्यवाद कृष्ण सर, एकदमै राम्रो जानकारी पस्किनु भयो। म पनि करिब 2008-9 तिर ब्लग लेख्ने गर्थेँ। आजभोलि त ब्लग कसैले पनि हेर्दैन, सबै यो सामाजिक सञ्जाल फेसबुकतर्फ नै मान्छेहरू आकर्षित भएको छ। त्यति बेला मैले पनि सम्झन्छु समकालीन नेपाली साहित्यको पेजमा म पनि सायद 2-4वटा रचना पढाए जस्तो लाग्छ मलाई पनि। धेरै धेरै धन्यवाद सर। अब यहाँ विदेशमा बसेर पनि नेपाली साहित्यको लागि एकदमै यस्तो योगदान गरिराख्नु भएको छ, मलाई धेरै धेरै धन्यवाद। फेरि अर्को चरणमा म यहाँसँग केही जिज्ञासाहरू लिएर आउनेछु। अहिलेको लागि यहाँलाई नेपथ्यमा बसेर धैर्यधारण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। अन्तर्क्रियालाई निरन्तरता दिने क्रममा म प्रकाश सरसँग आउन चाहन्छु। प्रकाश सर अनम्युट गर्नु होला। हजुर प्रकाश सर तपाईँलाई स्वागत छ फेरि पनि हाम्रो यस अन्तर्क्रिया कार्यक्रममा। प्रकाश सर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वर्तमान अध्यक्ष हुनुहुन्छ। जापानमा बसेर नेपाली साहित्यको लागि एकदमै धेरै योगदान गरिराख्नु भएको छ। त्यही योगदान स्वरूप नै अहिले यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष जस्तो पदमा सर्वसम्मतबाट निर्विरोध चयन भएको थियो। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। प्रकाश पौडेलजीको बारेमा थोरै कुरा राख्न चाहन्छु। मैले अघि नै भनिसकेँ, हाम्रो समय धेरै छैन धेरै कुरा गर्नको लागि। प्रकाश पौडेल माइला उहाँ भरतपुरबाट हुनुहुन्छ भने हाल जापानमा आफ्नो रोजगारीको सिलसिलामा, व्यवसायको सिलसिलामा जापानमा हुनुहुन्छ। यो कहामा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष हुनुहुन्छ। उहाँको प्रकाशित कृतिहरूमा पर्दाफास हाइकु सङ्ग्रह 2061 चितवन साहित्य परिषदबाट प्रकाशन भएको थियो। त्यस्तै गरी अन्धगल्छी हाइकु सङ्ग्रह 2062 दशाकुरा फाउन्डेसनबाट प्रकाशित भएको थियो। त्यस्तै हाइकु माला हाइकु सङ्ग्रह 2066 पनि प्रकाशित भएको थियो। देश विदेशबाट गजल सङ्ग्रह 2066 मजेरी.com-बाट। जापानमा नेपाली कवि र कविता 2074 जापान च्याप्टरबाट प्रकाशन भएको थियो भने तातो सिना हाइकु सङ्कलन 2075 जापान च्याप्टरबाट प्रकाशित भएको थियो। हजार हाइकु भन्ने हाम्रो रामकुमार पाण्डे सर र प्रकाश पौडेल महिलाको संयुक्त कृति रहेको छ। त्यो सायद मलाई लाग्छ 2-3 वर्ष अगाडि प्रकाशित भएको थियो। कोरियामा अनेक डायस्पोरा भन्ने सम्पादन गर्नुभएको छ प्रकाश पौडेल महिलाले। त्यस्तै अनेक अरू धेरै कृतिहरू पनि सम्पादन गर्नुभएको छ। पुरस्कार सम्मानमा अनुशासन उत्कृष्ट सम्पादक पुरस्कार प्राप्त गर्नुभएको छ 2010-मा। भानु द्विशतवार्षिकी स्वर्ण पदक 2072 सालमा प्राप्त गर्नुभएको छ। अनुशासन जापान सम्मान, चिसापा साहित्य सम्मान, चिसापा प्रतिभा सम्मान भन्ने थुप्रै सम्मानहरू प्राप्त गर्नुभएको छ यहाँले। यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु यो आफ्नो कार्यबाट यसरी सम्मानित हुनुभएकोमा। देश विदेशमा हाइकुको बारेमा धेरै कार्यपत्रहरू पनि प्रस्तुत गर्नुभएको छ। प्रकाश पौडेल महिला सरको यो छोटो जानकारीपछि म यहाँसँग अन्तर्क्रियामा लाग्न चाहन्छु। प्रकाश सर, तपाईँ त हामी समकालीन जस्तै छौँ, समकालीन नै भन्दा पनि भयो है। अहिलेको समयमा हाम्रो युवा पुस्ताहरू खास गरी यो गजल मुक्त कवितातर्फ विशेष आकर्षण बढेको पाइन्छ। धेरैले गजल मुक्त कवितातर्फ लेख्नुहुन्छ। तपाईँ त्यो पनि लेख्नुभयो सुरुका दिनहरूमा, तर यो हाइकुप्रति तपाईँको म कसरी जाग्यो? नेपाली युवा एकातर्फ दौडिएको अवस्थामा तपाईँ अर्को बाटो हिँड्न कसरी मन पराउनु भयो? सर्वप्रथम त सूर्यजीलाई धन्यवाद र अनेसास कोरिया च्याप्टर विशेष गरी अध्यक्ष प्रमोद सारङजीको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो यति गरिमामय कार्यक्रमको आयोजना गर्नुभएकोमा।
म अब सूर्यजीले सोध्नु भएको विषयवस्तुतिरै जान चाहन्छु, किनभने कार्यक्रम पनि सुरु भएको लामो समय हस्, भइसक्यो, प्लिज। हामीले अझै सरल कुराहरू सुन्न नै बाँकी छ। खास गरी साहित्यमा रुचि चाहिँ मलाई अब सानैदेखि नै थियो। स्कुल तहदेखि नै कविताबाटै सुरु गरियो लेखनमा। कविता लेख्दै गर्दा स्कुलका प्रतियोगिताहरूमा सुनाउने, विभिन्न चाहिँ जिल्ला स्तरका प्रतियोगिताहरूमा पनि भाग लिन जाने गर्दै गर्दा त्यसपछि बिस्तारै एक चरण यस्तो आयो, नेपालमा एफएमको बाढी आएसँगै त्यो सँगसँगै गजलको माहौल एकदमै उर्लेर आएर त्यसपछि फेरि गजलतिर लाग्यो। धेरै साथीहरू चितवन नलपरासी क्षेत्रका विशेष गरी हाम्रा धेरै साथीहरू हुनुहुन्छ, त्यहाँ अहिले पनि सुनिरहनु भएको हुनसक्छ। हामीहरू गजलतिर लाग्यो र अनि त्यसपछि मैले पनि गजलमा भाग लिँदै गएँ र पढ्ने क्रममा अभि सुवेदी सरको जापानी हाइकु हिजो र आज भन्ने मैले हात पारेँ। त्यो पुस्तक हेरेपछि हाइकुप्रति अलिकति चासो बढ्यो। थोरै इतिहासका कुरा खोतल्दै जाँदाखेरि त्यसमा पनि पूर्ण थिएन। मैले अलिकति खोज्ने प्रयत्न गरेँ, त्यहाँ जति छन् त्यो जानकारी लिएर खोज्ने प्रयत्न गर्दै गर्दा अलिअलि हाइकु लेख्न थालेँ। चितवनको स्थानीय पत्रिका चितवन पोस्ट दैनिक लगायतका पत्रिकाहरूमा छाप्दै गर्दाखेरि अनि म प्रमाणपत्र तहको पढाइसकेर म काठमाडौँ लागेँ। काठमाडौँ गएपछि अब हाइकु कहाँ लेखिन्छ अथवा चाहिँ को हुनुहुन्छ काठमाडौँमा हाइकु लेख्नेहरू भनेर खोज्दै जाँदाखेरि मैले एउटा साहित्यिक कार्यक्रममा हाइकु सुने, जुन सगरमाथा एफएमबाट प्रसारण हुन्थ्यो। कार्यक्रम सञ्चालक दीपक राज पाण्डे हुनुहुन्थ्यो त्यति बेला। अनि मैले सगरमाथा एफएममा फोन गरेर सोधेपछि हाइकु सम्बन्धी काठमाडौँमा लेख्ने को हुनुहुन्छ भनेर सोधेपछि उहाँले रामकुमार पाण्डे सरको नम्बर दिनुभयो। सरलाई फोन गरेर जाउलाखालमा सरलाई भेट्न गएँ। सरको सम्भवतः अहिले पनि जमघट गर्ने ठाउँ त्यही होला, श्रिया स्विट्स भन्ने एउटा मिठाई पसल छ। सरले भेटघाट गर्न त्यहीँ बोलाउनुहुन्छ। त्यहाँ गएर सरसँग भेटघाट गरेपछि अझ धेरै ऊर्जा मिल्दै गयो, लेख्दै गएँ। सरले हौसला दिँदै जानुभयो। त्यसपछि काठमाडौँमा चाहिँ एउटा हाइकुका कोठे कवि गोष्ठीहरू हुँदै गए। पुष्कर लोहानी सरकोमा नि म पटक पटक गएको छु। त्यसपछि क्षेत्र प्रताप अधिकारी सरलाई पनि भेट्न उहाँको घरमा गएँ। अभि सुवेदी सर लगायत हाइकुका क्षेत्रमा अग्रज मानिनुहुने सम्पूर्ण महानुभावहरूलाई मैले चाहिँ भेट्न गएर एउटा चाहिँ उहाँहरूबाट धेरै कुरा पुराना के छ, नेपालमा खास कहिलेबाट भित्रियो, कसरी अगाडि बढिरहेको छ, अहिलेको अवस्था के छ भनेर उहाँहरूबाट सिकिसकेपछि अनि कलम चलाउँदै गएँ। र त्यो कलम चलाउँदै गर्दा आफूमा पनि सिक्ने एउटा हुटुटी थियो। आफैले खोज्दै लेख्दै र लामा लामा लेखहरू लेख्ने पनि मैले प्रयत्न गरेँ। यसरी चाहिँ हाइकुतिर होमिन पुगेँ सुरेशजी। धन्यवाद। एकदमै मिठो संस्मरण पस्किनु भयो। यहाँ गुरुहरूसँगै हामी चेलाहरू पनि छौँ आज हाइकुको विषयमा अन्तर्क्रिया गर्न। यो हाम्रो लागि एकदमै खुसीको कुरा पनि हो। आफ्नो जोबाट हामीले सिक्ने प्रेरणा पायौँ। उहाँ नै आज यस कार्यक्रममा जोइन हुनुभएको छ। एकदमै विशेष कार्यक्रम रहेको छ। त्यसैले पनि तपाईँलेका लेखहरू संस्मरण पर्दाखेरि मैले कता कता सुन्छु, हाइकु लेख्दै गर्दाखेरि तपाईँलाई एकदमै हाइकुको जन्मस्थल जापानमा जान एकदमै उत्सुकता जाग्यो अरे, एकदमै उत्साहित हुनुभयो अरे। पक्कै पनि यो हाइकुको लागि मात्रै नभए त्यसमा रोजगारको पाटो पनि जोडिएको थियो होला मेरो विचारमा। पक्कै पनि अब हामीलाई यसरी त्यति बेलाको जमानामा भिजिट गर्नको लागि मात्रै त पक्कै पनि हामीलाई धेरै कुराको अभाव थियो। तपाईँले चाहिँ यो हाइकुको देशमै पुग्छु भनेर त्यसरी जापानमै जान रोज्नुभयो। पक्कै पनि यो हाइकुको प्रेरणा पाएर नै हाम्रो अग्रज व्यक्तित्वहरूबाट त्यसरी प्रेरणा पाएर नै उहाँ जान लालायत हुनुभएको होला। के थियो यसमा? रोजगारको पाटो त पक्कै थियो होला, प्लस त्यसमा अब हाइकुको उत्पत्ति भएको हिसाबले उहाँ जान खोज्नुभयो। के थियो सर? थोरै एकदमै थोरै छोटोमा बताइदिनु। हजुर, म छोटकरीमै भन्छु। जब अघिको सन्दर्भमा पुगिसकेपछि मैले चाहिँ हाइकुको कृति निकाल्ने एउटा चाहिँ ऊर्जा मलाई प्राप्त भयो र आफूले लेखेका 575वटा हाइकुहरूको बिटो बोकेर मैले चाहिँ रामकुमार पाण्डे सरकोमा गएँ। सरले चाहिँ एकदमै गहन रूपमा त्यसमा भूमिका पनि लेखिदिनु भयो र किताब पनि विमोचन हामीहरूले चितवनमा लगेर गऱ्यौँ। र त्यसपछि काठमाडौँमा हामीले बृहत रूपमा चाहिँ संयुक्त 5वटा संयुक्त हाइकु सङ्ग्रहहरूको विमोचन काठमाडौँमा गरियो। अघि अन्धगल्सीको सन्दर्भ सरले पनि कोट्याउनु भयो। हामीले स्थलगत रूपमा हाइकु लेख्ने नेपालमा सम्भवतः पहिलो प्रयास हामीले त्यहाँनिर गरेको जस्तो लाग्छ। त्यति भइसकेपछि अनि जापान, हाइकुको देश जापान भनिसकेपछि जापानी भाषामा लेख्न पाए कस्तो हुन्थ्यो होला भन्ने मनमा लाग्दै गएको थियो। जापानी अब खान्जी हुन्छ, जापानी भाषा गाह्रो हुन्छ भन्ने कुरा थियो।
विद्यालय तहमा जापानको बारेमा अलिअलि त पढिएको थियो, जापान जाने कसरी भनेर माध्यम खोज्दै जाँदाखेरि जापान जान त्यति सजिलो छैन। तर म विद्यार्थी कालमै थिएँ, म 20-21 वर्षको थिएँ र एउटा जापानी भाषा सिक्नका लागि विद्यार्थी भिसा प्राप्त गरेर जापान पुग्न सकिँदो रहेछ भन्ने फर्मुला पत्ता लाग्यो र त्यसपछि त्यो बाटो मार्फत जापानी भाषा सिक्नका लागि त्यहीँको काठमाडौँकै जापानी भाषा स्कुलमा भर्ना भएर केही महिना त्यहाँ 6 महिना जति पढेर अनि हाइकुको देश अथवा माचु बासोको देश जापान पुग्छु भनेर यहाँ आएर अहिले 16औं वर्षमा छु म जापानमा र त्यसपछि अहिले निरन्तर अब हाइकुको खोजी अनुसन्धान एउटा चासोको ठाउँ पनि भयो, मलाई रुचिको क्षेत्र पनि भयो। यहाँ त्यसरी छु सुरेश। एकदमै धन्यवाद, निकै रोचक प्रसङ्ग सुनाउनु भयो यहाँले हाइकुको बारेमा। धेरै धेरै धन्यवाद प्रकाशजी। म यहाँसँग फेरि पनि जोडिन्छु। अहिलेको लागि म हाम्रो पुष्कर रामकुमार सरसँग जान चाहन्छु। रामकुमार सर, फेरि स्वागत गर्छु यहाँलाई। रामकुमार सर अनम्युट गरिदिनु होला। हजुर रामकुमार सर, फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद सर। अब हामी धेरै कुरा त गरिसक्यौँ, धेरै कुरा सुनिसक्यौँ हाम्रो अतिथिहरू साथीहरूसँग, हाम्रो आदरणीय व्यक्तित्वहरूसँग पनि। अन्य विधामा जस्तै यो हाइकुलाई पनि विशेष बनाउनको लागि अब जस्तै गजल मुक्त कविता जस्तै हाइकुलाई पनि सबै मान्छेले मन पराएर त्यसै रूपमा अगाडि बढाउनको लागि अबको विषयवस्तु, अब भनौँ न अबको स्थिति परिस्थितिमा हामीले भविष्यको लागि के कसरी जान सकिन्छ, पाठकहरूको अभिरुचि बढाउनको लागि के कस्ता कार्यहरू गर्नु पर्ला, यसबारे थोरै बताइदिनु न। हामी कसरी अगाडि बढ्नु पर्ला नेपाली साहित्यमा हाइकुलाई स्थापित गर्नको लागि? आजको मूल विषय नै यही छ, भविष्यबारे हाइकुलाई कसरी अगाडि बढाउने भन्ने कुरा छ। यसबारेमा थोरै बताइदिनु न सर। धेरै राम्रो विषय क्षेत्रको उठान गर्नुभयो, मलाई खुसी लाग्यो। वास्तवमा नेपाल चाहिँ नै अत्यन्त फर्टाइल क्षेत्र हो हाइकुको लागि, किनभने नेपालमा छोटो कविताहरू, यो लोकलयका गीतहरू समेत छोटा छोटा, जस्तो सल्यानतिर धमारी भन्ने चाहिँ नि एउटा लोकलयको उ छ, त्यसमा ठ्याक्कै हाइकुसँगै मिल्छ। र त्यसै गरेर धेरै यो संस्कृतमा पनि मन्त्रहरू होइन त्यस्तै किसिमको छ। यो चाहिँ नि शान्ताकारं भुजगशयनं पद्म नामम भन्ने पद्मनाभ, यसमा चाहिँ हाइकु नै छ ठ्याक्कै होइन। एउटा चाहिँ सुरेशको बयान गर्नेखेरि है, त्यसरी खोज्दै जाँदाखेरि लोकलयका गीतहरू धेरै चाहिँ नै नेपालमै जन्मेको हो। विश्वको छोटो कविता पनि नेपालमै जन्मे हो वास्तवमा, किनभने जापानमा पनि बुद्ध धर्मले लिएर गएको देखिन्छ। बुद्ध धर्म मलाई लाग्छ 5औँदेखि 6औँ शताब्दी बिचमा जापानमा भयो। त्यो बेला त्यहाँ त्यति सभ्यता चाहिँ नि भइसकेको थिएन र त्यसबाट पछि हिन्दूको पनि त्यहाँ प्रभावहरू रह्यो। त्यसमा चाहिँ नि छोटा छोटा मन्त्रहरूको कुराहरू चाहिँ नि त्यहाँ जापानीहरूले सिक्ने मौका पाए र त्यो चाहिँ नि विकास हुँदै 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 गयो। र मासाओका सेकीले मात्रै यो हाइकुलाई अलिकति छुट्याएर एक किसिमले त्योभन्दा अगाडि कविताको एउटा टाउको आकर्षण गर्ने, पहिला श्रोताहरूलाई चाहिँ झट्टै प्रभाव पार्ने रूपमा चाहिँ नि पहिलो पङ्क्ति चाहिँ कविताहरूमा राख्ने उनीहरूको चलन थियो। र त्यसलाई चाहिँ मासाओका सेकीले एउटा आफैमा पूर्ण रूपमा चाहिँ त्यसलाई अगाडि बढाएपछि नै यो हाइकुको चाहिँ जापानमा विकास भएको हो। र त्योभन्दा धेरै अगाडि चाहिँ नेपालमा प्रशस्त छ, यो खोजीको विषय नै छ, अझै पनि धेरै खोजी गर्न बाँकी छ। र नेपाल चाहिँ अत्यन्त फर्टाइल क्षेत्र यो भएको हुनाले यहाँ चाहिँ नि हाइकु चाहिँ नि राम्रोसँग जान सक्छ। हालसालै यो उसले लमजुङको हाम्रो शाखाले के गर्यो भने भजन, हाइकुमा भजन गाउने यति राम्रो गरे कि है, असाध्यै राम्रोसँग उनीहरूले प्रेजेन्ट गर्यो। त्यो कोही बेला हामीले अन्तर्राष्ट्रिय गोष्ठीमा लान सक्छौँ। त्यसै गरेर लमजुङले सुसेली भनेर त्यो पछाडि चाहिँ छन्द मिल्ने, पछाडि चाहिँ त्यो ठ्याक्कै मिल्ने गरेर, हाइकु नै हो तर के भने त्यो पछाडिको चाहिँ मिल्ने, त्यस्तो गरेर त्यसलाई पनि गीतको रूपमा विविध रूपमा चाहिँ ल्याएको छ। त्यो सुसेलीको बारे मैले अलिकति डिटेल एउटा लेखै पनि तयार गरेको हो। र यसरी चाहिँ नेपाल असाध्यै राम्रोसँग चाहिँ जान सक्छ। मैले आफैलाई पनि फर्केर हेर्दा 24 सालमा मैले एउटा हास्यव्यङ्ग्यको कविता लेखेका थिएँ,
त्यो पनि एकदम छोटो, कुनै कुनै पङ्क्ति त ठ्याक्कै हाइकुकै छ, ठ्याक्कै हाइकुकै शैलीको छ। अब त्यसरी खोज्दै जाँदाखेरि केदारमान व्यक्तिले छोटकरीमा छोटो छोटो कविताहरू लेख्ने त्यो परम्परा नेपालीमा छ। तर त्यो भन्दैमा त्यसलाई हाइकु चाहिँ नि अहिले हामीले भन्न मिल्दैन, किनभने हाइकुमा 5-7-5 को जुन चाहिँ स्तर छ त्यो खारिएर आएको। हुन त जापानमा पनि त्यो चाहिँ नि विभिन्न अक्षरको गन्तीको चाहिँ नि कविताहरू विकास नभए होइन हाइकुको नाममा। तर चाहिँ खास चाहिँ नि हाइकुको चाहिँ स्तरीयता नेपालमा चाहिँ हामीहरूले 5-7-5लाई नै मानेका छौँ र प्रकृति बिम्ब नै भएको हुनुपर्छ भन्ने चाहिँ मानेका छौँ। त्यो बाहेक व्यङ्ग्य प्रधानलाई चाहिँ नि सेन्यु, हाइकुकै शैली हो तर व्यङ्ग्य प्रधानलाई चाहिँ हामीहरूले त्यो चाहिँ नि सेन्यु भन्ने चाहिँ गरेका छौँ। अब अहिलेको नेपालमा हाइकु भन्दा त्यो हाइकु भने चाहिँ कस्तो देखिन्छ भने ठुल्ठुलो किताब निस्किया छ, त्यो चाहिँ नि एउटा भनौँ न चामल पिनेर के अरे चामल कुटेर ल्याएको उसमा त्यो भुसको थुप्रो जस्तो छ, त्यसमा चामलको गेडा फेला पार्ने भनेको खास हाइकु फेला पार्नु चाहिँ धेरै गाह्रो छ। तर मैले कतै कतै भन्दाखेरि साथीहरू रिसाए। तर अहिले चाहिँ मैले के महसुस गरेँ भने अहिले यो विकासको क्रम भएको हुनाले यसलाई रियल हाइकु यो हो, यो हाइकु मात्र यसरी आउनुपर्छ, होइन भने यो व्यङ्ग्य प्रधान भएको हुनाले सेन्युमा जान्छ भनेर त्यो अहिले नभनिकन लेख्न दिउँ। साँच्चै भनेको 4 किसिमको चाहिँ हाइकु चाहिँ नेपालमा विकास भएको छ अहिले। एउटा चाहिँ नि बिम्ब प्रधान, प्रकृतिको बिम्ब प्रधान हाइकु नै भयो, विशुद्ध हाइकु, जुन लेख्न चाहिँ नि धेरै तपस्या चाहिन्छ, एकदमै चाहिँ राम्रो त्यो कालजयी त्यो चाहिँ त्यस्तो लेख्नलाई, युनिभर्सल टाइपको लेख्नलाई। सरलाई एकछिन मैले रोकेँ यसै विषयमा, एकैछिन है सर। एउटा यहाँ हाम्रो सरले साथीहरूले जिज्ञासा राख्नु, जस्तै अब मुक्तकमा मुक्तक लेख्दाखेरि पहिलो लाइनले विषयवस्तुको उठान गर्ने, दोस्रो लाइनले त्यसलाई थप व्याख्या गर्ने, तेस्रोले कौतुलता प्रदान गर्ने, चौथोले कौतुलतालाई साम्य पार्ने जस्ता कुराहरू हुन्छन् भने हाइकुमा पनि 3 लाइनका आफ्नै विशेषताहरू होलान्। जस्तै पहिलो लाइनले दोस्रो लाइनलाई व्याख्या अथवा तेस्रो लाइनले दोस्रोलाई व्याख्या के छ सर, यसबारे पनि अलिकति प्राविधिक कुरा बताइदिनु न दर्शक श्रोताहरूलाई। भने तपाईँको झन्नै त्यस्तै हो, तर के भने हाइकुमा धेरै कुराहरू त्यो अरूको भन्दा विकसित छ। जस्तो हाइकुमा चाहिँ नि किगो हुनैपर्छ होइन, किगो चाहिँ हुनै पर्ने भन्ने छ। अर्को चाहिँ यो किरेजी भन्छ नि, यो बिचमा ठ्याक्क जम्प गर्ने होइन, जम्प गरेर एउटा आश्चर्यमा पार्ने, पछि तेस्रो हरफ चाहिँ नै भन्दाखेरि आश्चर्य, मान्छेले नसोचेको कुरा ठ्याक्क चाहिँ लिएर आउने, त्यसलाई यिनीहरूले किरेजी भन्छ जापानी उसमा चाहिँ। एउटा के भन्ने त्यसलाई चाहिँ नै टुक्र्याउने अथवा त्यसलाई चाहिँ नि त्यसको नेपाली खास शब्द चाहिँ नै छैन, कट वर्ड भन्ने भन्छौँ हामीहरू अङ्ग्रेजीमा। अक्षरलाई काट्ने भन्छ किरेजी भनेको, जी भनेको अक्षर, किरे भनेको कटिङ काट्ने काम है। चोटिलो प्रहार है, पछाडि तेस्रोमा चाहिँ झप्प चाहिँ दिने है, त्यस्तो जस्तो मुक्तकमा पनि हुन्छ नि अन्त्यमा चाहिँ होइन ठ्याक्क चाहिँ दिने। अब त्यसो कटाइ हुन्छ। त्यसपछि अर्को चाहिँ नै यो अज्ञात गहिराई, युगेन भन्छ यिनीहरूले, त्यो अज्ञात गहिराईमा पुग्ने चाहिँ नि हाइकुको विशेषता हो। र यस्तै प्रकारले हाइकुको चाहिँ वाबी साबी भन्ने कुराहरू पनि छ। त्यसमा चाहिँ एकाकीपनको कुरा, कसैले विचार नगरेको कुराहरू चाहिँ अगाडि लिएर आउने। र त्यति मात्र होइन, हाइकुको चाहिँ नै हाम्रो नेपालमा भनौँ 6 सिजनमा चाहिँ त्यो प्रत्येक सिजनको बिम्बहरू छुट्टै छुट्टै हुनसक्छ। र हाम्रोमा त विभिन्न जातिहरूको संस्कृति होइन, यो प्रकृतिमा आधारित संस्कृतिहरू छ, त्यसबाट पनि बिम्बहरू धेरै ल्याउन सकिन्छ। र यसमा एउटा भनाइ के छ भने 7 किसिमको विषयहरूमा बिम्ब चाहिँ केन्द्रित हुन्छ। जस्तो पृथ्वीदेखि लिएर, ब्रह्माण्डदेखि लिएर, जीव जन्तुदेखि लिएर, घाँसपात होइन, यो रुखहरूको यस्ता 7वटा विषयहरूमा चाहिँ नि यो बिम्बहरू चाहिँ नि जान सक्छ भन्ने कुराहरू छ। त्यस कारण यो अर्को चाहिँ प्रविधि पनि, हाइकुको प्रविधि 15-16वटा, एउटा हास्यलाई प्रविधि मान्ने, एउटा चाहिँ नै त्यो पजल भनौँ न, एक किसिमको चाहिँ नै के भन्ने त्यसलाई चाहिँ यो पजल निकाल्ने होइन, त्यस्तोलाई पनि त्यस्तो किसिमको चाहिँ नि 15-16वटा विधिहरू छ। त्यस कारण हाइकु चाहिँ नि सामान्य कविता होइन, अरू कवितामा सरल छ, हामीलाई यसो भन्दा पुग्छ। यो अत्यन्त प्राविधिक पनि छ। र हामीले 10जना हाइजिन बनाएका छौँ
एउटा तालिम गरेर तालिमको चाहिँ पाठ्यक्रमहरू तयार गरिकन हामीले तालिम गरेर 10 जना अहिले नेपालमा उहाँहरू नै एउटा हाइकुको चाहिँ प्रखर अग्रपङ्क्तिमा चाहिँ हुनुहुन्छ, किताबहरू निकाल्नु भएको छ। त्यस कारण यो हाइकुको चाहिँ बारेमा हामीले अझै गहिराइमा चाहिँ जान बाँकी छ। कसैले के भन्ने त्यो होइन कि यसलाई अनुसन्धान गरेर यसलाई चाहिँ कुन रूपमा नेपालमा फस्टाउन सक्छ त्यसरी चाहिँ जानुपर्छ। अर्को कुरा यो विकासको कुराहरू जुन गर्नुभयो कसरी हुन्छ। अब नेपालमा अहिले चाहिँ भनौँ न खास गरी अन्तर्राष्ट्रिय रूपमा जानको लागि अङ्ग्रेजी किताबको अभाव छ। हुन त नेपाली साहित्यमै अभाव छ, तैपनि मैले आफ्नो व्यक्तिगत रूपले चाहिँ नै हाइकु, हाइगा र हाइबुन तीनटामा चाहिँ अङ्ग्रेजीमा किताब प्रकाशित भइसकेको छ र त्यसै गरेर 1-2 जनाले चाहिँ निकाल्दैछन् यो अङ्ग्रेजीमा पनि। उहाँहरूले भूमिकाको लागि अनुरोध गर्न भएको थियो, सायद उहाँहरूले छिट्टै निकाल्नु होला अङ्ग्रेजीमा र नेपालीमा दुइटै मिलाएर। त्यस कारण यसरी चाहिँ अगाडि आइरहेको छ। अङ्ग्रेजीमा त हामीलाई चाहिन्छ। अब तपाईँहरू बाहिर बसेर जुन फिल गर्नुहुन्छ नि, नेपाली किताब लगेर देखाएर यो हाम्रो हाइकु भनेर त त्यसको त खास हुँदैन। हामीले अङ्ग्रेजी देखाउन सक्यौँ भने त्यसले चाहिँ नेपालको एउटा छुट्टै इज्जत पनि हुन्छ र नेपालमा के कस्तो छ त्यो थाहा हुन्छ। त्यो गर्नुपर्छ। अब यसको लागि एउटा मलाई बाहिरको भनौँ न यो व्यक्तित्वहरू जो हुनुहुन्छ हाइकुको लागि विकास गर्न चाहनु भएको छ, उहाँहरूलाई विशेष म अनुरोध चाहिँ के पनि गर्छु भने केही खुद्रा पैसाहरू चाहिँ नै हाइकुको लागि छुट्याउनु। जसरी हाइकु सानो कविता छ, पैसामा पनि सबभन्दा सानो खुद्रा पैसा चाहिँ नि एउटा खुत्रुकै बनाएर त्यहाँ राख्ने र त्यो वर्षभरिको जम्मा गरेर अब हाइकुको विशेष ग्रन्थहरू जहाँबाट निकालिए नि हुन्छ त्यो चाहिँ प्रकाशन गर्नको लागि यो भनौँ न यो चाहिँ हाम्रो अनेसासले चाहिँ नि गर्यो भने हाइकुको लागि धेरै ठुल्ठुलो कामहरू गर्न सकिन्छ जस्तो। थोरै पैसा, धेरै होइन। खुद्रा पैसा कहिलेकाहीँ खल्तीमा आयो भने त्यसलाई टक्क राख्ने, अथवा आएन भने पनि मेरो भनौँ न महिनाको चाहिँ $1 ल यो हाइकुको विकासको लागि भन्यो भने हाइकुमा चाहिँ नेपालले अन्तर्राष्ट्रिय रूपमा चाहिँ जाने ठुलो चाहिँ अवसर चाहिँ पाउने छ र यो मलाई लाग्छ। अब हामीले यहाँ गर्न सक्ने कामहरू त गर्दैछौँ। नयाँ युवा पिँढीलाई धेरै प्रोत्साहनहरू हामीले गरिराखेका छौँ र कतिपयले सबभन्दा सानो किताब पनि निकालेको छ। पूर्वबाट इरान राई भन्ने हुनुहुन्छ अघि, उहाँले एकदमै सानो, सबभन्दा सानो, विश्वमै सानो होला मलाई लाग्छ त्यस्तो सानो किताब नै निकाल्नु भएको छ। अब नेपालभित्रै चाहिँ नै भनौँ 5000सम्मको हाइकुको किताब पनि निकाल्ने हुनुहुन्छ। उहाँको हाइकु त्यति राम्रो छैन, तर के भने किताबको रूपमा कुरा गर्ने हो भने त्यसरी पनि आइरहेछ है। त्यो हाइकुमा चाहिँ नि युवा पिँढीहरू धेरै जमजमाउनु भएको छ, लाग्नु भएको छ। सुन्दर हाइकु लेख्नु भएको छ, सेन्यु लेख्नु भएको छ, तर यसलाई विश्वविद्यालयको उच्च स्तरमा लैजान अझै बाँकी छ। किनभने उहाँहरूलाई अलिकति सिक्न अप्ठ्यारो जस्तो भइरहेछ। हामीले प्रयासहरू चाहिँ गरिरहेका छौँ विश्वविद्यालयको पाठ्यक्रममाहरू राख्ने र हामीले कहिलेकाहीँ चाहिँ नि भनौँ न कसैको चाहिँ भूमिका लेख्नेखेरि 1-2टा हाइकु प्रयोग गरिदिने, बोल्दाखेरि हाइकु सठिक हाइकुहरू प्रयोग गर्यो भने त्यो र सोभिनियरहरूमा हाइकु लेख्ने यस्ता कुराहरू गर्यो भने यो हाइकुलाई चाहिँ अगाडि बढाउन सकिन्छ। मलाई त्यस्तो लाग्छ। एकदमै धेरै धेरै धन्यवाद हाम्रो रामकुमार पाण्डे सर, एकदमै राम्रो जानकारी पस्किनु भयो। पक्कै पनि हामी सबैको अब देश विदेशबाट हामी सबैको सामूहिक प्रयास भयो भने हाइकुले पनि आफ्नो नेपाली साहित्य जगतमा राम्रै स्थान पाउनेछ, राम्रै मूल्य पाउनेछ भन्ने हामीले सोचेका छौँ। त्यसैको फलस्वरूप हामीले पनि थोरै भए पनि हामीले आफ्नो ठाउँबाट केही गर्न सक्छौँ कि भनेर यस्ता कार्यक्रमहरू आयोजना गर्ने प्रयास मात्र गरेका छौँ। पक्कै पनि यहाँहरूको साथ सहयोग, हौसला, प्रेरणाले गर्दा हामीलाई पनि भोलिका दिनमा हाइकु लेखनप्रति मोह जाग्नेछ, अभिरुचि जाग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। समय धेरै गइसकेको छ सर। अब हजुरले 2-4वटा 8-10वटा हाइकु सुनाएर हामीलाई, हाम्रो श्रोताहरूलाई हामीलाई सुनाइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ हामी अर्को चरणमा पनि जानेछौँ जस्तो लागिरहेको थियो, तर समय धेरै गइसकेको छ। हामीसँग वक्ताहरू पनि धेरै हुनुहुन्छ दोस्रो चरणको लागि पनि। थोरै केही हाइकुहरू सुनाइदिनु सर। मैले केही हाइकु टिपेको छु यसमा। मुटुमा पुग्ने छोटो बाटो रहेछ वनको गुफा, रित्तो आकाश धरती पर्किरहेछ मुसल वर्षा, आगो सल्कियो सिम खेतभरि नै
चेपा उफ्रिए, पटकै पछि ढलेको धराहरा उठेर डुल्छ। जङ्गली गाउँ नयाँ पुल हालेर घरमा पसै, मुखै रसाए रसै रसको फल आलु पखरा। कमजोर सूर्य हिउँ नपग्लिकन अस्ताउँदो छ। हिउँको जाडो रुई फुई र दुई सूर्यको बुई। आकाशमाथि ब्रह्मा प्रयोगशाला नर्थ लाइट। घामकी चरी आकाशतिर हेरी प्यासले मरी। कराईबाट फुत्केको सानो माछो भुङ्ग्रोमा पर्यो। हिउँभित्र नै लुकेको झारपात खुलेर फुले। यो मेरो चाहिँ 1600 हाइकु भनेर यही कार्यक्रमको लागि मैले बनाएको हो। धन्यवाद। धेरै धेरै धन्यवाद रामकुमार सर यहाँलाई मिठा हाइकुहरू सुनाउनु भयो। पक्कै पनि यो हाइकु यतिकै सुनेर हामीले बुझ्न सकिँदैन, यसको लागि गहन अध्ययन चाहिन्छ जस्तो मलाई लाग्छ। सुन्दाखेरि सर अब हाइकु भनेर सुने पनि यसको लागि गहिराई बुझ्नको लागि हामीले पक्कै पनि हाइकु सम्बन्धी अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो समय र संवादको लागि। अब धन्यवाद दिँदै म दोस्रो चरणको लागि हाम्रो पुष्कर सरसँग जोडिन चाहन्छु। पुष्कर सर नमस्कार, फेरि पनि तपाईँलाई स्वागत छ। पुष्कर सर अनम्युट गरिदिनु होला कृपया, तपाईँ म्युटमा हुनुहुन्छ। पुष्कर सर नमस्कार, फेरि पनि स्वागत छ यहाँलाई। नमस्कार। यो सम्बन्धी हामीले धेरै कुराहरू त सुनिसक्यौँ हजुरबाट, हाम्रो रामकुमार सरबाट, धेरै सरबाट सुनिसक्यौँ। मैले कतै कतै पत्रिकामा पढेको थिएँ यहाँको हाइकु अड्डा पुष्कर लोहनीको हाइकु अड्डा भनेर पनि धेरै प्रचारमा आएको थियो। यसबारे थोरै केही बताइदिनु न। अब खास गरेर अब धेरै कुरा थाहा पाइहाल्यो। 59-60 सालबाट मैले सुरु गरेँ। सबभन्दा मैले सुरु गर्ने मेरो कोठामा हरेक हप्ता गरिकन नेपालका कार्यालय लिएँ। कुनै पनि व्यक्ति खाली बेर कसले हाइकु लेखेको छ भन्ने बताएर ल्याएँ। त्यसमा सबैजना आउनुभएको थियो र 59 र 60 सालको बिचमा र त्योभन्दा अगाडि पनि मैले धेरै ट्रेन गरिसकेको थिएँ। नुवाकोटका धेरै साथीहरूलाई, जस्तै व्याकुल पाठकजीहरूलाई सोध्यो भने सबै थाहा हुन्छ। उहाँहरूले पत्रिका निकाल्दाखेरि मैले हाइकु लेख भनेर सिकाएको पनि मैले थिएँ, उहाँले निकाल्नुभयो। अनि 58-59 सालतिर हाइकु लेख्ने मान्छे पनि नुवाकोटकै हुनुहुन्छ। 59-60 सालबाट मैले लेखेपछि त्यो बैठकमा रामकुमार पाण्डे सर पनि आउनुभएको थियो, हाम्रो माइलाज्यू पनि आउनुभएको थियो, दुनियाँभरका मान्छे आएको थियो, छत्रप्रतापजी पनि आउनुहुन्थ्यो। सबै उहाँ स्थिर भएर बस्नुभएको थियो। उहाँहरू त किनभने किताब लेखेर बस्नुभएको थियो। उहाँ नेपाल व्यस्त हुनुहुन्थ्यो र त्यसपछि छत्रप्रतापजी पनि आफ्नो काम जापानबाट फर्केर आए पनि केही पनि गर्नुभएको थिएन। माइलाजीले पनि आफ्नो किताब भाटे लेखिसक्नुभएको, उहाँ पनि आफ्नो लाग्नुभएको थियो। बिचमा जब मैले वातावरण तयार पार्ने बित्तिकै त्यहाँ कस्तो पनि राजनीतिक सुरु भयो। त्यो राजनीतिक सुरु भयो। 1-2 जनालाई मैले सिकाएको थिएँ, तिनीहरूले फेरि गरिकन तानतुन भयो, पार्टीमा गरे जस्तो जा उहाँहरूलाई पनि तान्नु भयो। आखिर तिनीहरूले पनि उहाँलाई पनि धोका दियो, मलाई पनि धोका दियो, म चाहन्नु। अब त्यसपछि के भने मैले जुन गरेको काम गरेको त्यही काम उहाँले गर्नुभयो। त्यसबाट मैले पाम्पलेट निकालेको थिएँ, पाम्पलेट अहिलेसम्म निकालेको थिएँ। त्यसपछि उहाँले पनि पाम्पलेट निकाल्नु। त्यसपछि मैले 3-4 जनालाई गरेँ, विष्णुबहादुर, मोहनबहादुर, म ज्वाइन्टली किताब निकाल्ने। हामी किताब प्रशस्तिका 5-7वटा चोका निकालेँ। चोकाको ननिकालिकन हाइकुको थाहा हुँदैन। जबकि हिटो मारोले 7औं-8औं शताब्दीबाट 5-7 को इतिहास आजसम्म कोही पनि लेख्दैन। सम्पूर्ण हाइकु त पछिबाट आएको हो। हाइकु त 16औं शताब्दीमा आएको हो। जबकि हिटो मारोले 5-7 पछि त्यति बेला टङ्का पनि थियो 5-7 टुक्रेर हाइगा रेङ्कु भनेर चाइनिजहरूले लेख्दा अनि रेङ्गा भनेर आयो। चाइनिजहरूले चाहिँ जुन किसिमको 2-4-6मा लेखिन्थे त्यो 2-4-6मा नेपालमा कपलेट निस्क्यो। त्यो कपलेटलाई केमा आइयो भने चाहिँ टङ्कालाई 2 टुक्रामा बाँड्यो।
एउटा 5-7-5 दोस्रो 7-7 कपलेटमा दुईटा नाउँ भिन्दै भिन्दै दियो चोकालाई टुक्रियो त्यो 300-400 वर्षसम्म त्यो रह्यो त्यो 3-4लाई एउटा हाम्रो चाहिँ उब्जेको जस्तो के भने एउटा सब्जेक्ट त्यो लेख्यो जस्तो 3-5-7-5 एउटाले लेख्थ्यो त्यसको जवाफ चाहिँ 7-7ले दिन्थ्यो कहिले 7-7ले लेख्थ्यो अनि फेरि 5-7-5 लेख्थ्यो बासोले सुरु गरे बासोले कपलेट पढाउँछ बासोले कहिले पनि हाइकु लेखेनन् आजसम्म कुनै पनि क्रिटिकले भन्न सकेको चाहिँ बासोले हाइकु लेखेकै छैन उनले त्यही टुक्राबाट आए जोडेर लेखे 5-7-5 लेखेर जोड्ने काम मात्रै गर्यो त्यसको इतिहास आजसम्म कसैले लेखेको छैन त्यो परम्परा पनि मैले सुरु गरेँ मलाई नेग्लेक्ट गर्न थालियो तर हामी निकालेको त्यति यो किताब खै 5-7-5-7-7 को इतिहास अनुसार चाहिँ कटौटा सेडोका यिनीहरूको बारेमा हामीले किताबै निकाले इङ्ग्लिस ट्रान्सलेसन निकालेको छु मैले हामी ग्रुप लिएर त्यस्तै अहिले हाम्रो उसले सुमित सरले भन्नुभयो नि 5-7 को त्यो परम्परामा उहाँको कल्पनाजीले लेख्नुभयो नयाँ किसिमको त्यो बुद्धिज्मको गरेर 7-7 उसमा आउँदाखेरि त्यस बेला होमनाथजीले म अमेरिकैमै थिएँ उसको अझ अरूले लेख्नु सक्छ तपाईँले लेख्नुपर्छ भनेर मैले लेखेँ मैले भने उहाँले के भन्नु तपाईँको सेक सिम्बोल उहाँ सोझियो भने तपाईँको सिम्बोल पनि त सबै छ सबैलाई थाहा थियो पुष्कर लोन प्रणय र सेक सिम्बोलमा आउँथ्यो मैले लेखेपछि त्यहाँ त्यो कन्ट्रोभर्सियल पनि भयो उहाँलाई थाहा छ नि पुरुजीलाई सबै थाहा छ पछि काठमाडौँमा आएर मैले अलिकति मोटिभेट गरिकन पछि छापेँ त्यो आर्टिकलले उहाँको कति माथि पुग्यो त्यसैको नक्कल अहिले श्रीराम श्रेष्ठले चाहिँ नेपालमा लेख्नुभयो त्यसको भूमिका नि मैले लेखेँ त्यसपछि मेरै नक्कल गरेर उहाँले लेखेको कल्पनाजीले लेखेकै अनुसार लेख्ने चाहिँ फेरि विष्णुबाजी निकाले उहाँलाई भूमिका मैले लेखिनँ दुईजना मात्रले यसरी मैले रामकुमार पाण्डेजीलाई सबभन्दा पहिले उहाँको बारेमा सिङ्गै आर्टिकल मैले लेखेँ उहाँको नछापिएको हाइकुलाई पनि छापिने हाइकु मैले लेखेर चाहिँ रामकुमार पाण्डे सरको बारेमा सबभन्दा पहिले मैले लेखेँ छत्रप्रतापको बारेमा मैले लेखेँ रत्न शमशेरको बारेमा मैले लेखेँ उहाँको ब्याकग्राउन्ड भन्यो तर उहाँले मलाई लेख्नु भएन उहाँले त त्यो के गर्नु भने एउटा विष्णुबहादुरको किताबको भूमिका लेख्दाखेरि एउटा माछाको सिम्बोल मैले सेक सिम्बोलमा लेख्दाखेरि उहाँले के गरे गाली देखाएछन् उसले विष्णुबहादुरले देखाएछन् उहाँलाई देखाएछन् देखाउने बित्तिकै के गरे भने उल्टो यौनवादीहरूले चाहिँ माछालाई पनि भन्छन् मलाई यौनवादी भनेर उहाँले लेख्नुभएको थियो यो मेरो किताब आउँदैछ म आउँछ अब हामी यति घनिष्ठ उहाँ र म त एकदम नङ्ग्र मासु भएको मान्छे उसलाई थाहा छ हाम्रो माइलाजीलाई थाहा छ अब बल्ल एउटा ट्र्याकमा हामी आयौँ अब आजको हाम्रो कोरियाका साथीले जुन गर्नु नि त्यो त हिस्टोरिकल हो किनभने हामीले पनि लेखिरहेको छ हाम्रो किताब आइरहेको छ अब जापानिज भाषा र नेपाली राखेर हाम्रो किताब आउँदैछ मेरो र चाहिँ श्रीरामजीको आउँदैछ हाम्रो पनि जापानमा बसेका साथीले चाहिँ अनुवाद गर्दैछन् ती जापानमा बस्ने नेपाली साथीहरू छन् त्यसका एकदमै धेरै राम्रो संरचनागत कुराहरू पनि ल्याएर जोड्नु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई एउटा अन्तिम जिज्ञासा राख्न चाहन्छु आजको लागि सुन्नु भएको छ नि मलाई हजुर तपाईँले पनि अघि हालका रूपमा कुरा निकालिसक्नु भयो तपाईँलाई विशेष गरी यौनवादी स्रष्टा पनि भन्ने गरेको सुनिन्छ कता कता है जुनसुकै क्षेत्रमा पनि यौन छिटो पुग्छ पनि भन्ने गरिन्छ त्यसै कारण यौन क्षेत्रतिर यौनलाई विषय प्रदान बनाउनु भएको हो कि यहाँले अथवा भनौँ यो हाइकुमा विशेष गरी हाइकु लेखनमा चाहिँ यो यौनलाई कतिको प्रयोग गर्नुभएको छ हजुरले यसलाई यहाँ प्रयोग गर्न मिल्छ कि मिल्दैन यसबारे थोरै बताइदिनु न त्यसपछि हामी हाइकु सुन्नेछौँ कि अब मैले के गर्नु पर्यो सुन्नु भएको छ मलाई दुई चारवटा हाइकु सुनाइदियो कसो अब मैले एउटा जिज्ञासा राखेको थिएँ यहाँलाई बजारमा भनिन्छ नि यहाँले चाहिँ यहाँलाई यौनवादी स्रष्टा भन्ने कुरा पनि आइराखेको सुन्छु म कता कता पत्रपत्रिकाहरूमा किन भयो भने जस्तै अनि हाइकुमा त्यसको प्रयोग यहाँले कतिको गर्नुभएको छ हाइकुमा त्यसको प्रयोग गर्न मिल्छ कि मिल्दैन कस्तो लाग्छ हजुरको विचार यौन भनेको कुरा के छ भने जस्तै सुरु यहाँ गर्ने छ हाइकु बासो सबै बासो हाइकु भन्ने बित्तिकै बासोमा मात्रै छ बासोभन्दा पहिला कोही पनि कसैलाई सोध्यो भने बासो बाहेक अर्को नाउँ दिन सक्छ बासो
बासो के थिए बासो त यस्तो मान्छे थिए जुन चाहिँ एउटा साधारण एउटा मिडल क्लासको मान्छे एउटा लडाकुको उसमा गएर एउटा त्यसलाई ठुलो एउटा उसकोमा गएर नोकरी गर्न गएको मान्छे चान्सले त्यहाँ गएर त्यो अर्को चाहिँ ठुलो लेखक नाउँ अब किन बताउँ सबलाई थाहा छ त उसले लेख्दा सुन्दा सुन्दा चाहिँ हाइकु लेख्न सिकेका हुन् उनले हाइकु लेखिसकेपछि त्यो मान्छे मर्यो पछि उनकै छोरीको हाइकु लिएर गएर उनी चाहिँ घुम्दै घुम्दै लेख्ने अहिलेको मोडर्न उसमा चाहिँ के आएको छ भने त्यो घुमेर लेख्ने परम्परा खत्तम भइसक्यो अब त कहाँ टिएससीले त एजरा पाउन्डहरूले त इमेजिस्ट मुभमेन्टले त अब कहाँ आउने 16औं शताब्दीको 17औं शताब्दीमा अङ्ग्रेजी साहित्यमा चाहिँ जोन डनहरू जस्ताले यिनीहरूले सुरु गरिसकेको ठाउँमा त कोलास हुँदै गइसक्यो नयाँ फर्ममा आएको थियो जब जापानिज भाषामा लेखिने अथवा नेपाली भाषामा जसरी लेखिन्छ त्यसको ओरिजिनल अङ्ग्रेजीमा लेख्ने बित्तिकै त्यो हाइकु हुँदैन भन्ने कन्सेप्ट आइसक्यो साउन्ड मिल्दैन आफ्नो देशको आफ्नो हुन्छ भन्ने त्यसले मैले मेरो सबै सिम्बल सेक्स हुन्छ तर ओपनली म लेख्दिनँ त्यो उ गरेर त्यो शब्द छ नि त्यो अश्लील शब्द राख्दिनँ मेरो सिम्बल छ त्यो सिम्बलभित्र बुझ्नुपर्छ सिम्बोलिक मुभमेन्ट आइसक्यो जब एजरा पाउन्डले 19th सेन्चुरीदेखि सिम्बोलिक मुभमेन्ट आइसक्यो एजरा पाउन्डले पढे सुरु गरेको टिएचले डब्लुबी यीट्सले अब खै धेरैलाई थाहा पनि छैन इन्डियामा रविन्द्रनाथ ट्यागोरले लेखेका छन् पछि उनले पनि भने आफ्नै भाषामा नदेखिकन त्यो इङ्ग्लिसमा लेख्नु हुँदो रहेछ त्यस कारण साउन्ड ल्याउनको निम्ति उसमै लेख्नुपर्छ सिम्बोल चाहिँ सिम्बोलिक मुभमेन्टमा आउनुपर्छ भन्छन् तर बिस्तारै के गरे त सुरुमा बासोले अस्ति उसले चाहिँ होमोसेक्सुअल र ऊ भनेर गाली गरेको छन् एउटा कविता मेरो अगाडि नै म सुनाइदिन्छु उनको चाहिँ बासुको एउटा कविता सायद यसलाई के भन्नुहुन्छ उहाँहरू सर एक मिनट एउटा छ बासोको एउटा कविता हाइकु एउटा मात्रै सुनाउँछु म बासोको The gay boy and a plum and a willow, दोस्तों, a plum and a willow, a omen, last a omen. Plum से हेर्नुस्, willow को सिम्बल के हो खाली सिम्बल भन्छ यसलाई अब ओमेन त ओमेन भनिसक्यो उसले गे भनेपछि के गे बोय भनेपछि के भयो हेटेरोसेक्स पनि हो कि अथवा चाहिँ के हो कुन हो गे बोय भन्ने बित्तिकै त आउँछ होमोसेक्सुअल हो कि होमोसेक्सुअल यस्तो उसले लेख्दाखेरि यसलाई चाहिँ होमोसेक्सुअल भनेर गाली यो कविता सायद सबैले पढ्नु भएको होला यो तर सुरुमा उनले लेखे तर पछि जुन घरमा उनी बसे जुन घरबाट हुर्केर चाहिँ गरे जुन साहित्यकारले त्यसैकै स्वास्नीलाई त्यसैको सम्पत्ति लुटिकन त्यसैलाई चाहिँ राखिकन उनको संस्था खोल्यो त्यो संस्थाबाट अहिले बिस्तारै खत्तम पुष्कर सर धेरै धेरै धन्यवाद अब हामीसँग समय कम भएको कारणले मैले यहाँलाई रोक्न चाहे सिम्बोलिक रूपमा प्रयोग गर्नुपर्छ भन्नुभयो एकदमै राम्रो कुरा उठाउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामी छोटोमा केही हाइकुहरू सङ्कलन राख्नु भएको छ भने हाइकु सुनाउनुहोस् हुन्छ सर दुई चारवटा हाइकु सुनाउनुहोस् फेक सिम्बल नभइकन हुँदैन त्यहाँ मोडर्न पोइट्री भनेदेखि मोडर्निजम भन्ने पनि सेक्स आउँछ सायद तपाईँ लरेन्स भन्नुहोस् चाहे टिएचीले भन्नुहोस् चाहे डब्लुबी भन्नुहोस् जो आउनुहोस् अहिलेको उसमा झन् के अरे भने फ्रेन्चको चाहिँ कविताहरू पढ्नु थाल्नु सबै सिम्बललाई चाहिँ ओपनलाई आइरहेको हुन्छ यो रूपमा आइरहेको बेलामा चाहिँ अब हामी चाहिँ खालि आज चाहिँ साकुरा फुलेको भनेर कहाँ भन्न सक्छौँ र साकुरा गई भनिहाल्नु भन्नु अब 4 सिजन थियो 6 सिजन थियो 12 सिजन 12 मा कुनै कवितै छ हाम्रो 12 सिजनको छ जापानमा अथवा युरोपियन कन्ट्रीमा 4 रिजन भन्छन् त्यो 4 रिजनको आधारमा लेख्न त्यो परम्परा गइसक्यो आफ्नो जातीय त्यसकारणले सेक्स सिम्बल त आजको मोडर्न लाइफमा अब म 2-3टा सुनाउँछु तपाईँलाई है त सिम्बल छ सिम्बोलिकै सुनाउँछु म तपाईँलाई ओके ठेक्कीको दही मुखभरि नै घिउ ठेक्कीको दही मुखभरि नै घिउ चिप लिन खोज्छ
चिप लिन खोज्छ। सिम्बल अब सिम्बल है कति सफल चुबोको नि ठेक्कीको दही ठेक्कीमा जमेको त माथि त लटरम्म घिउ जमेको हुन्छ नि। जब हामीले घर उसमा बस्दै गरी बनाएको ठेक्कीको दही मुखभरि घिउ चिप लिन खोज्छ। अब अर्को एउटा लामखुट्टेको झुलभित्र छिरेछ। लामखुट्टेको झुलभित्र छिरेछ गालामै दाग। सिम्बल छ कि छैन यसमा साधारण होइन। अब यसलाई बुझ्नको लागि एकदमै धेरै यसको गहन अध्ययन गर्नुपर्छ हाइकुको लागि भनेर पहिला पनि मैले अब एउटा सानो लभवाला चाहिँ सुनाउँछु म। एउटा सुनौँ अनि त्यसपछि हामी यो सिम्बल चाहिँ साधारण यो मेरो सुरुमा लेखेको चाहिँ कलेक्सन निकालेको चाहिँ मैले 50 र 60 को बिचमा लेखेको रहेछु। सपना मेरै किन तर्सिने प्रिया। सपनै मेरै किन तर्सिने प्रिया छिरे भइहाल्छ। सपना मेरै किन तर्सिने प्रिया एउटा लभरलाई प्रिया छिरे भइहाल्छ। मकैको खोस्टा घर भन्नु अथवा सहरको जहाँ जानुहुन्छ त कोठाको लेखेको छ। मकैको खोस्टा नङ्ग्याएको त प्रिया मकैको खोस्टा नङ्ग्याएको त प्रिया स्वादै दुधिलो। अब यसलाई के भन्नु त एउटा मकैको एकदमै सिम्बोलिक कुराहरु छन्, बुझ्नुपर्ने कुराहरु छन्। पार्यो। अब एउटा कुरा तपाईँहरूलाई धन्यवाद, किनभने यत्रो आज दिग्गजर राख्नु दिग्गज ठानेर खानुभयो हामीलाई। अब पाण्डे सर हुनुहुन्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को कुनै बसाइमा हामी यसरी नै साक्षात्कार गर्ने मौका मिलाउने छौँ। अहिलेलाई धेरै धेरै धन्यवाद सर। ल यो ठुलो तपाईँहरूको सफलता हो, एकै ठाउँमा ल्याएर राखिदिनु भयो, यो ठुलो सफलता हो। मेरो विचारले यसले अब हामीहरू अझै मिलेर गर्छौँ। अब हामीसँग कुरा भइसकेको छ, हाम्रो महिलाजीसँग म कुरा गरेपछि हामी केही गर्छौँ। अब उहाँले गर्नुहुन्छ। अब पाण्डे सरसँग मैले कुरा गरेको छु, हुन्छ यसलाई विकास राम्रोसँग गरौँ र अगाडि बढौँ। तपाईँहरूको यो देश आज एक ठाउँमा ल्याएर हाम्रो पाठकको अगाडि ल्याएर राखिदिनु भयो। नमस्कार। धेरै धेरै धन्यवाद पुष्कर लोवानी सर। एकदमै हाम्रो धेरै पहिले देखेका कुराहरू ल्याएर यसरी हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ यो कार्यक्रमले पक्कै पनि हाइकुको क्षेत्रमा एउटा माहौल तयार गर्नेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। कुनै कन्ट्रोभर्सी त्यस्ता केही वाद विवादहरू भएको भए ती कुराहरूलाई सम्झेर बिर्सेर हामीले सबै एकाकार भएर हाइकुको क्षेत्रमा हाइकुको विकासको लागि लाग्नुपर्छ भन्ने हामीले पक्कै पनि यो कार्यक्रमले केही प्रेरणा प्राप्त गर्नुहुनेछ हाम्रो आदरणीय व्यक्तित्वहरूले, हाम्रो दर्शक श्रोताहरूले भन्न चाहन्छु। यहाँसँग बिदा माग्दै म अब अमेरिकातिर गएर कम्प्युटर इन्जिनियरिङमा दक्षता हासिल गरेको व्यक्ति हुनुभयो। आज हरेक कुरालाई प्रविधिले भनौँ न त्यस्ता खाले कुरो चाहिँ कहिलेकाहीँ भने मैले चाहिँ खालि बेसिक टेक्निकल संरचना मात्रै हेर्ने गरेको छु। कहिलेकाहीँ चाहिँ उहाँहरू अब हाइकु लेख्दाखेरि विभिन्न डिभाइसहरू ग्याजेटहरू आएका छन्। यस्तै समयअनुसार सबै कुरा परिवर्तन हुँदै गइरहेको छ। धेरै कुराहरू हामीले विकिपिडिया गुगलबाट पनि प्राप्त गर्न सक्छौँ। जमाना रोबोटिक हुँदैछ भन्नुहुन्छ यहाँले नै। अब यहाँलाई धेरै थाहा छ यो प्रविधिको क्षेत्रमा। त्यसै अनुसारले आगामी दिनहरूमा यो प्रविधिमा कस्तो कुराहरू आइलाग्ला, प्रविधिले साहित्यलाई कसरी अगाडि बढाउँदै लैजाला, किनकि तपाईँ त्योसँग जानकार भएको हिसाबले मैले थोरै विषयवस्तुलाई यता पनि बढ्न चाहेँ। प्रविधिले साहित्यलाई कसरी समयमैत्री बनाउला, यसबारे थोरै कुरा राखिदिनु न छोटोमा। अब समाज
समाज समय अनुसार चेन्ज हुँदै आएको छ। प्रविधि पनि जसरी प्रविधि नयाँ प्रविधिहरू आविष्कार भएका छन् त्यही अनुसार समाज पनि चेन्ज हुँदै गएको छ। साहित्य को उत्पादन र साहित्य गर्ने तरिका र जनमानसमा पुर्याउने तरिका, साहित्यका सबै विधा र चाहिँ मेरो विचारमा टेक्नोलोजीले प्रभाव पारेर यसलाई प्रस्तुत गर्ने तरिकाहरू ढङ्गहरू चाहिँ छुट्टै फरक प्रकारको हुँदै जानेछन्। अब आउने 20 वर्ष, अब आउने 50 वर्षमा जस्तो कि अब किताब मा चाहिँ साहित्य लेखेर पब्लिस गर्ने भन्ने कुरोहरू हराउँदै जान्छ। बेसिकल्ली किताबहरू हुन सक्छन्, सबै साहित्यहरू अनलाइनमा मात्रै मा हुने। अनि साहित्य बनाउँदाखेरि पनि कापी कलम समातेर चाहिँ अब कविता लेखौँ, हाइकु लेखौँ भनेर बस्ने होइन कि कम्प्युटरमा, फोनमा चाहिँ पहिला लेख्दै सुरु गर्दैखेरि चाहिँ साहित्यको सिर्जना नै त्यहीँबाट, किनभने त्यहाँको अडियन्स भर्चुअल मान्छेहरू सबै जम्मा हुने, संसारका मान्छे एकै ठाउँमा आउने, छिटो आउने र हेर्ने र फिडब्याक दिने ठाउँ अनलाइन नै हुन्छ। अब अनि अहिले त भइसकेको छ अनलाइन, तर त्यो अनलाइनमा पनि अब साहित्य सिर्जना गर्नको लागि सहयोग गर्ने रोबोटहरू, त्यसलाई बट भन्छन्, त्यस्ता बटहरू चाहिँ कम्प्युटर साइन्टिस्टहरूले बनाइसकेका छन्, बन्दैछन्। हाइकुको लागि पनि अहिले इन्डियामा बेङ्गलोरमा हाइकु बट, हाइकु आर्टिस्ट बट भनेर 2 जनाले बनाएर चाहिँ अरू हाइकु चाहिँ त्यो बटले नै आफै चाहिँ हेरेर बनाउँछ। अनि हाइकु सँगसँगै त्यसको चाहिँ कला, त्योसँग मिल्ने आर्ट कस्तो हो भनेर आर्ट पनि चाहिँ अटोमेटिकली त्यो बटले नै बनाएर अनि त्यसपछि देखाउने, त्यसो टेक्नोलोजी आइसकेको छ हैन। यो पछि आउने 10 वर्षपछि आउने कुरो गरेको छैन मैले, अहिले त्यस्तो भइसकेको छ। अहिले त्यो अहिले मैले यहाँ अब कम्प्युटरमा चाहिँ स्क्रिन सेयर गर्न मिल्ने भए मैले देखाउने थिएँ, तर अब यहाँ टेक्नोलोजीले अलिकति मिल्छ मिल्दैन हैन। त्यस्ता हामीले पछि पनि गरौँला। हाइकु बट भनेर खोज्नुहोस् गुगलमा गएर, हाइकु जेनरेटर भनेर खोज्नुहोस्। खोज्नुभयो भने तपाईँहरू राइटर्स राइट भन्ने वेबसाइट, ई राइट भन्ने वेबसाइट, यस्ता यस्ता अनलाइन अटोमेटिकल्ली कविताहरू जेनेरेट गर्ने, हाइकु जेनेरेट गर्ने टुलहरू भेटाउनुहुन्छ, जसमा गएर तपाईँले थिच्नुभयो भने त्यसले हाइकु चाहिँ देखाइदिन्छ। अब मेरो विचारमा चाहिँ के छ भने हाम्रो नेपालीहरूको, नेपालमा बस्ने र बाहिर बस्ने नेपालीहरूले अब हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चाहिँ नेपालीको अस्तित्व, नेपालीको चाहिँ फन, नेपाली संस्कृति, नेपालीको सोचाइ विचारलाई अन्तर्राष्ट्रिय स्तरमा प्रमोट गर्ने भनेर हामी लागेका छौँ हैन। अब यो हाइकुले पनि त्यसमा काम गर्न सक्छ। हाइकु माध्यमबाट दुईटै, हाइकुको चाहिँ लेख्ने र त्यसको त भइहाल्छ हाइकु विधा, तर हाइकु नै युज गरेर आफ्नो संस्कृति को चाहिँ हाइकुले संस्कृतिसँग जोड्ने, नेपाली संस्कृति, नेपालीका संस्कृतिहरूसँग जोडेर हाइकु लेख्ने, त्यसको बारेमा जस्तो ऋतुहरूको बारेमा हैन, विभिन्न सिजनको बारेमा लेख्ने त यहाँ भनिसक्नुभयो। त्योदेखि बाहेक हाम्रा चाडपर्व, संस्कृति, रीतिरिवाज, किनभने म एग्री हुन्छु कि रामकुमार सरसँग यो हाइकु भन्ने कुरो, सानो कविता लेख्ने भन्ने कुरो सम्भवतः नेपालबाट नै सुरु भएको। त्यसमा रिसर्च गराउँ, त्यसको हाइपोथेसिस बनाऊ, कसैले पिएचडी त्यसमा गर्छ भने त्यसमा फन्डिङ गरौँ हामीले, र यसलाई हामीले प्रुफ गर्नतिर लागौँ कि नेपालबाट नै हाम्रा ऋषि मुनिहरूले छोटो कविताहरू लेखेर चाहिँ सुरु गरेका हुन् र चाहिँ यो बुद्ध धर्मबाट चीनमा गएर चीनबाट जापान हुँदै यो चाहिँ विश्वव्यापी भएको हो भन्ने कुरो केही प्रमाण गरेर हामी रिसर्च गरायौँ भने त्यो प्रमाणित हुने सम्भावनाहरू हैन। त्यसकारण अब हाम्रो आफ्नो नेपालीपनलाई बढाउनको लागि हाइकु युज गर्न सकिन्छ, टेक्नोलोजी पनि यसमा युज गर्न सकिन्छ। कसरी पनि हामीले एउटा डेटाबेस बनायौँ भने हाम्रा चाडपर्वका, हाम्रा विभिन्न संस्कृति रीतिरिवाजका शब्दहरू राखेर चाहिँ अनि प्रकृतिका पनि अभियसली ऋतु भए एउटा डेटाबेस ठुलो बनाउन सकियो भने र एउटा हामीले सफ्टवेयर लेख्न सकिन्छ जसले
त्यो प्रकृतिको, संस्कृतिको, हाम्रो रीतिरिवाजको सबै कुराहरू मिलाएर हाइकु हामीलाई दिन सक्छ हैन। त्यो हाइकु चाहिँ हाम्रो हाइजिनहरूले लिएर त्यसलाई अझै राम्रो बनाएर, भनौँ न कम्प्युटरले त दिन्छ तर उसले दिएको चाहिँ ट्याक्कै आफूले सोचे जस्तो नहुन सक्छ। यो त असिस्टेन्ट नै हो, सहयोग गर्ने कुरो हो कम्प्युटरले, रोबोटले दिएको, त्यसलाई चाहिँ अझ मन्थन गरेर मिलाएर चाहिँ उहाँहरूले पब्लिस गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाइकु पनि राम्रो। भक्तपुरमा भीमसेन उत्सव, नेवा भजन, थाकखोलाको मेलामा तीर हान्ने मायाको होली, स्वर्गमा आगो, होलीका पुत्नाको धुवा पाताल, यो चाहिँ फागु पूर्णिमाको भयो हैन। अब त्यस्तै बुवा, अब विश्व बुवा दिवस कोमा पनि, अब बुवा दिवस नेपालमा पनि हुन्छ, अन्तर्राष्ट्रिय बुवा दिवस पनि छ। अब त्यहाँ अलिकति अझै नेपालीको हो कि होइन भन्ने चाहिँ कन्फ्लिक्ट पनि आइरहेको थियो हैन। अब बुवा दिवस नेपाल पुसे औँसी समुद्र पारी, डायस्पोरामा कृति देवो भवको सिद्धान्त, सूर्यको राप पृथ्वीभर छरेर अमर बुवा, आदर्श बुवा जीवन सृष्टिकर्ता भूगोल स्नेह। अब त्यस्तै इक्जाम्पलको लागि मात्रै मैले अब दसैँ तिहारको भन्यो भने डिसीका डाँडा फुलपातीले रातै सपना दसैँ, दसैँमा न्यानो क्रिसमसमा हिउँ बिक्छ कसरी, तिहार तास धनीको गरिबको गाँस्न बास। अहिले यति नै भने स्याम्पल, तर यो आउनेछ मेरो यो चाहिँ संस्कृति र प्रकृति फ्युजन भएका हाइकुहरू। एकदमै सर, यहाँलाई अब आगामी यात्राको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रो कार्यक्रममा आएर यसरी आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद पुरो सर। फेरि कुनै दिन हामीले यसरी नै भर्चुअल अथवा साक्षात रूपमा साक्षात्कार गर्न पायौँ भने पक्कै पनि थप विषयमा कुराकानी गर्नेछौँ। अहिलेको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा गर्न चाहन्छु। नमस्कार। धेरै धन्यवाद। तपाईँहरू कोरिया च्याप्टरलाई यस्तो राम्रो कार्यक्रम धेरै मेहनत गरेर राख्नुभएका कोरिया च्याप्टरका सम्पूर्ण पदाधिकारीहरू, प्रमोद जी, प्रेसिडेन्ट लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। यसको चाहिँ कन्टिन्युटी दिँदै जाउँ है भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद सर। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कृपया धारण गरेर बसिदिनु होला। अब केही क्षणमा हामी कार्यक्रम सक्नेछौँ। अब म यसै क्रममा बेलायततिर जान चाहन्छु। हाम्रो कृष्ण मोजगाई सर बेलायतबाट जोडिनु भएको छ। सर फेरि पनि स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। कृष्ण मोजगाई सर, अब हजुरलाई थोरै एकदमै सर्टकट क्वेसन सोध्छु मैले। यहाँले बेलायतमा बसेर पनि अब नेपाली साहित्यका लागि धेरै योगदान गरिराख्नु भएको छ। विशेष गरी हाइकुलाई युरोपका देशहरूमा फैलाउनको लागि, युरोपमा भएका पाठकहरूको लागि अभिरुचि जगाउनको लागि, स्रष्टाहरूलाई लेखनमा प्रवर्धन गर्नको लागि के कस्ता कार्यक्रमहरू ल्याउन जरुरी छ होला, त्यस सम्बन्धी यहाँहरूले केही कार्यक्रमहरू ल्याउनु भएको छ कि के गर्नु भएको छ कि केही बताइदिनु न यसबारेमा। अनि थोरै दुई चारवटा हाइकु पनि सुनाइदिनु। धन्यवाद। खास गरिकन हाइकु नेपाली साहित्यमा नयाँ विधा हो र हाइकु 19-20 सालदेखि लेखिए पनि 50 को दशकपछि अलिक बढी सक्रियता बढेको र अझ खास गरी भन्नु पर्दाखेरि सन् 2018 प्रथम नेपाल हाइकु सम्मेलन जापानमा भएको थियो। हाम्रो प्रकाश पौडेलमाइलाजीको सक्रियतामा हाम्रो पाणे सर पनि उपस्थित हुन्थ्यो, म पनि सहभागी भएको थिएँ। र त्यसको लगत्तै दोस्रो साल अन्तर्राष्ट्रिय वर्ल्ड हाइकु एसोसिएसनको 10औं सम्मेलन जापानमा भयो। त्यहाँ मैले पनि सहभागी हुने अवसर पाएको थिएँ। पाणे सर पनि हुनुहुन्थ्यो, प्रकाशजी लगायतका साथीहरू हुनुहुन्थ्यो। र त्यसपछि आएका समाचार, अब हाम्रो सक्रियता र त्यही बिचमा मैले दाइबुच्चो भन्ने एउटा पुस्तक निकालेँ, नियात्रा, जसमा चाहिँ मैले झन्डै 100 हाइकु प्रयोग गरेको छु हाइबुनको रूपमा। हाम्रो पुष्कर सरले पनि भन्नुभयो। मलाई लाग्छ त्यसपछि अलिक बढी हाइकुको बाढी आएको हो कि जस्तो मैले महसुस गरेको छु। र हाइकु अब लेखिएका छन्, लेखिने क्रम जारी छ र मेरो विचारमा युरोपमा मात्र होइन, संसारभरि हाइकु फैलाउनको लागि सबभन्दा पहिले प्रशिक्षणको अभाव छ हामी कहाँ।
हाइकु 5-7-5 मा बन्छ भनेर सजिलै देख्छन्। त्यहाँ देख्दाखेरि जापानमा भन्ने गरिन्छ 17 सेकेन्डमा पढी सकिने हाइकु, एउटा हाइकु पढ्दा 17 सेकेन्ड लाग्छ। उनीहरू 17 घण्टासम्म चिन्तन गर्छन् अरे त्यो हाइकुमा के भन्दा खोज्यो, यसको अर्थ चाहिँ के हो भनेर। भने हामी ती 17 सेकेन्डमा पढ्यो यसो लेखेछ भनेर फास्स धारणा बनाउँछौँ, अथवा म पनि लेख्न सकिहाल्छु भनेर हामी हाइकु लेख्छौँ। अनि हतार हतार गरेर किताब निकाल्छौँ अथवा फेसबुकमा अथवा अनलाइनमा छपाउँछौँ। त्यो एउटा कमजोरी छ र प्रशिक्षणको अभाव छ। खास गरिकन त्यो मेसिनले निकालेको एउटा कम्प्युटरले निकालेको विधालाई त्यसले स्थापित हुँदैन। र अर्को कुरो अब सबै कम्प्युटरमा आयो, कम्प्युटर युग आयो भनेर सबै कुरा कम्प्युटरमा अथवा इन्टरनेटमा राखेर त्यसले पनि त्यो छापिने छापाखानालाई रिप्लेस कहिले गर्न सक्दैन। कुनै जमानामा रेडियोको कति लोकप्रियता थियो, अचानक टेलिभिजन आयो, अब टेलिभिजनको युग आयो, रेडियो बन्द हो भन्थ्यो, झन् बढी रेडियो चलिरहेको थियो। रेडियो त्यति अब उपयोगी रहेछ भन्ने कुरो थाहा भयो। अब पत्रिका अब चलिरहेको थियो, प्रिन्टिङ पत्रिका, अब अनलाइन आयो, अब पत्रिका बन्द हो, बन्दै हुन्छ, त्यसको युग गयो भन्छ। तर पत्रिका चलिरहेको छ, त्यही पत्रिकाहरू विभिन्न कारणले सस्टेन गर्न सकेनन्, गएका छन्। त्यसकारण चाहिँ यो प्रविधिले किताब छाप्ने जुन छ त्यसलाई कहिले पनि रिप्लेस गर्न सक्दैन, कुनै पनि हालतमा गर्न सक्दैन। होला कम छापिएला अहिलेको तुलनामा मान्छे यो इन्टरनेटमा पढ्न सजिलो होला। त्यसकारण चाहिँ म भन्छु त्यही अब वेबसाइट बनाउने, प्रशिक्षण गोष्ठीहरू आयोजना गर्ने, सम्मेलन गर्ने गर्यो भने सञ्चारभरि निकै हाइकु पढ्न सकिन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद सर। हामीले आगामी दिनमा प्रविधिको कस्तो प्रभाव होला साहित्यमा भन्ने जिज्ञासा मात्रै राखेका थियौँ पुरुष सरसँग, उहाँले त्यसै बारेमा बताउनु भएको थियो। ठिकै छ, यो हाम्रो हजुर ल मलाई समय दिन सकिन्छ? मैले छोटोमा एकदमै छोटोमा आएछ। ल कृष्णजी, तपाईसँग चाहिँ धेरै पछि चाहिँ कुराकानी भयो, तर कुराकानी चाहिँ यो फोरममा यसरी भयो। तपाईको फिडब्याकको लागि धेरै धन्यवाद छ। अब यो मैले भन्न खोजेको के थियो भने तपाईले अलिक बुझ्नु भएन जस्तो लाग्छ। म अलिकति बुझाउँछु र श्रोताहरूलाई पनि त्यसैले बुझ्ला। अनि मैले बुझिहाल्छु, धन्यवाद। रोबोट भनेको हजुर मलाई भन्न दिनु, मलाई भन्न दिऊ हजुर, मलाई भन्न दिऊ, अनि त्यसपछि तपाईँ बोल्नु। रोबोट भनेको के हो भने असिस्टेन्ट हो ह्युमनको, ह्युमनलाई रिप्लेस गर्ने कुरो होइन। कविलाई रोबोटले रिप्लेस गर्दैन, मैले त्यो भन्न खोजेको होइन। रोबोटले असिस्ट गर्छ होइन। हामीले शब्दहरू सबैको डेटाबेस बनाइदिउँ र त्यसबाट चाहिँ कविले हाइजिनले केही जेनरेट गर्यो भने उनीहरूलाई त्यसलाई फेरि मन्थन गरेर आफूले आफ्नो प्रकारले बनाउन सक्छन् भन्न खोजेको हो। त्यही त्यो रोबोटले जुन कविता बनाउँछ त्यही छाप्ने उनीहरूले भन्न खोजेको होइन। तपाईँले अलिकति त्यसलाई अलि दोबारेर भनिदिनु भयो। रोबोटले असिस्ट मात्रै गर्ने हो, इज जस्ट असिस्टेन्ट होइन। हामीले कविहरूलाई हाइजिनहरूलाई असिस्ट गर्नको लागि असिस्टेन्ट बनाइदिने हो होइन। उहाँहरूले त्यहाँबाट, किनभने शब्दहरू खोज्न डिक्सनेरीमा यताउता जानुपर्ने, आफ्नो दिमागमै हुने शब्दहरू सबैले मात्रै पनि भावना नपुगिन सक्छ। त्यस कारण एउटा भयङ्कर अब सबै शब्दहरू भएको ऋतुहरूको, प्रकृतिको, अनि त्यसपछि नेपालीपनको चाहिँ एउटा डेटाबेस बनाइदियो भने र हामीले चाहिँ यदि हाम्रो गोल चाहिँ नेपालीलाई चाहिँ प्रमोट गर्ने यो अब हाइकुबाट भन्ने गोल राख्छौँ भने त्यो शब्दहरू त्यहाँ पर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि एउटा असिस्ट सहयोग गर्नको लागि मात्रै यो बनाउने मैले चाहिँ यसैले चाहिँ ह्युमनको भावनाहरू भएको चाहिँ हाइकु प्रड्युस गर्न सक्छ भनेको चाहिँ होइन। त्यो अलिकति करेक्ट गर्न चाहेँ मैले। हुन्छ सर, पुरुष सर धेरै धेरै धन्यवाद, थोरै कुरा बोलिदिनु यस बारेमा। ठिकै छ, अब हामीले एकअर्काका कुराहरू सुनेर त्यसमा लागेका कुराहरूको जवाफ दिनु त स्वाभाविक नै हो। फेरि पनि हामी कुनै दिन यस बारेमा छलफल गर्नेछौँ, कुरा गर्नेछौँ, बुझाइको फरक पनि हुनसक्छ यति पछि। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण बजगाई सर, दुई चारवटा हाइकु सुनाउन दिनुहुन्छ हामीलाई? हुन्छ, धन्यवाद। एकैछिन ठिक छ, म पुरुजीले भनेको कुरा मैले बटाएर केही पनि छैन, त्यही कुरा हो होइन। कम्प्युटर कलेज प्रकाशीलाई बोल्नुहोस्, म आएको यहाँ उहाँको भनाइपछि कम्प्युटरमा चाहिँ यहाँ मेरो अफर कम्प्युटर। हुन्छ सर, धेरै धेरै धन्यवाद। म यहाँ
यहाँ आयो जस्तो चाहिँ पक्नु छ एकछिन हस् सर, ल सुनाउनुहोस्। कम्प्युटरमा छु केही छैन त्यो शब्दहरू लेखकले आफै खोजेर ल्याउनु चाहिँ त्यो सही साहित्य हो होइन। अब त्यो अब के अरे कम्प्युटरमा चाहिँ शब्दहरू खोजेर अनि के अरे चाहिँ डेटाबेसमा तानेर लेखेको हाइकु अथवा साहित्य कतिको प्रभावकारी हुन्छ अब त्यो हामी आफै बुझौँ। त्यसकारण चाहिँ अब उहाँको भनाइ राम्रो छ, उहाँ आफ्नो प्रविधिमा हुनुहुन्छ। तर उहाँलाई मेरो के अनुरोध छ भने उहाँले चाहिँ त्यो वेबसाइटमै विधा केन्द्रित हाइकुसँग सम्बन्धित वेबसाइट बनाउनु हो भने हाइकुको विस्तारमा ठुलो सहयोग पुऱ्याउँछ। मैले अहिलेभन्दा 12-13 वर्ष अगाडि म लघुकथा पनि लेख्ने भएकोले मेरो 4वटा लघुकथा प्रकाशित भएछ। मैले केही वर्ष लघुकथा केन्द्रित लघुकथा.com भन्ने पनि चलाएँ। मैले 3-4 वर्ष चलाएँ, पछि समय दिन सकेन, मैले बन्द गरिदिएँ। त्यस्तो अभाव छ। एनिवे धन्यवाद। अब म मेरो छोटो केही हाइकुहरू सुनाउँछु, धेरै लामो धेरै बोलिसकेँ। पहिलो हाइकु, वैशाली हिउँ समाधिस्थ पहाड मृत सम्बन्ध, रातको गन्ध सम्बन्धको हिसाब चिसो ओछ्याम, लासको मन सम्झनाको मलामी प्रेम सन्नाटा, फुलको आभा आलोकित सौन्दर्य काँडे पर्खाल, कालो बादल आकाशको श्रृङ्गार मोहिनी रूप। धन्यवाद। मैले यति नै भने, अरू कुनै समयमा बाँकी हाइकु सुनाउला। धन्यवाद। एकदमै धन्यवाद सर, एकदमै गहन विषयका हाइकुहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आजको समय र संवादको लागि यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। फेरि कुनै दिन हामी यसरी नै जोडेर फेरि अन्तर्क्रिया गर्नेछौँ। यहाँलाई बिदा मागे धन्यवाद। प्रकाश सर, स्वागत छ यहाँलाई। हजुर हजुर, प्रकाश सरको पनि अब समय धेरै नै गइसकेको छ, यहाँलाई निद्रा लागे जस्तो पनि छ। मैले यहाँलाई एकदमै छोटोमा एउटा मात्रै जिज्ञासा राखेर यहाँ हजुरका केही हाइकुहरू सुनेर हामी बिदा माग्नेछौँ। तपाईँ जापान गएपछि हाइकु लेखनको अभियानमा सक्रिय रूपले लाग्नु भएको छ। फलस्वरूप यहाँ वर्ल्ड हाइकु एसोसिएसनको सदस्य पदमा पनि छानिनु भयो। अहिले वर्ल्ड हाइकु एसोसिएसनले हाइकुको विकास विस्तारको लागि के कस्ता कामहरू गरिरहेको छ पाउनु भएको छ तपाईँले? अनि अर्को कुरा, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्षको नाताले हाइकु सम्बन्धी यहाँले के कस्ता योजनाहरू ल्याउनु भएको छ अथवा ल्याउँदै हुनुहुन्छ, केही थोरै बताइदिनु यसबारे, अनि हामी 2-4वटा हाइकु सुन्नेछौँ। हजुर, यसअघि पनि अलिकति सन्दर्भ कृष्णजीले निकाल्नु भएको थियो। ओल्ड हाइकु एसोसिएसन हामीहरूले जापानमा गरेको सम्मेलनको सन्दर्भमा जस्तो म उल्लेख गर्न चाहन्छु। 2018मा हामीहरूले अन्तर्राष्ट्रिय नेपाली हाइकु सम्मेलन 30-31 सेप्टेम्बर 2018मा आयोजना गऱ्यौँ, जसमा कृष्ण बजगाईजी, रामकुमार सर लगायत नेपालबाट धेरै स्रष्टाहरू आउनुभएको थियो। त्यो कार्यक्रममा ओल्ड हाइकु एसोसिएसनका केन्द्रीय पदाधिकारीदेखि लिएर लगभग 1 दर्जन जापानी कविहरू त्यो कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यो देखेपछि त्यो कार्यक्रममा लगभग 100 जना नेपाली स्रष्टाहरूको सहभागिता रहेको थियो र त्यो देखेर साँच्चै नै जापानी साहित्यकारहरू एकदमै अचम्ममा पर्नुभयो र उहाँहरूलाई अलिअलि सम्पर्क र जानकारी त थियो। जस्तो नेपाल हाइकु केन्द्रको तर्फबाट रामकुमार सरले इमेलबाट सम्पर्क कम्युनिकेसन गरेर एक तहको जानकारी त दिनुभएको थियो, तर नेपाली स्रष्टाहरूमा यो तहमा यति आकर्षण हाइकुप्रति रहेछ भन्ने कुरा उहाँहरूलाई जानकारी रहन्छ र त्यो कार्यक्रमपछि उहाँहरूलाई अत्यन्त ठुलो प्रभाव पर्यो र त्यो कार्यक्रमको केही महिना लगत्तै मलाई चाहिँ ओल्ड हाइकु एसोसिएसनको कार्यकारी सदस्यमा उहाँहरूले मनोनयन गर्नुभयो। त्यसपछि म उहाँहरूको कार्यक्रममा नियमित बैठकहरूमा सहभागी हुँदै गएँ। हरेक 3-3 महिनामा सबैजना भेला भएर कोही एकजनाको हाइकुमाथि एउटा चाहिँ गम्भीर रूपमा छलफल गर्ने, एउटा हाइकुमा पनि एक घन्टासम्म सबैजनाले आलो पालो गरेर आफ्ना धारणाहरू राख्ने कार्यक्रम बन्ने गर्थ्यो। र एकपटकको सम्झना छ मलाई, रामकुमार सरकै एउटा हाइकुमाथि अङ्ग्रेजीमा लेख्नु भएको थियो सरले, जुन हरेक शुक्रबार एउटा टावर ढल्छ भन्ने अर्थको थियो। र उनीहरू यति गम्भीर भयो कि नेपालमा हरेक शुक्र के टावरको कुरा चाहिँ रामकुमार सरले गर्नुभएछ भनेर उनीहरू 1-1.5 घन्टासम्म निकै विश्लेषण गरेर, अनि म पनि जानकार थिइनँ। पछि रामकुमार सर आएको बेलामा नै उहाँसँग सोधेर अनि जानकारी गराउँदाखेरि यो के अरे दरबार हत्याकाण्डदेखि लिएर विभिन्न ठुला घटनाहरू शुक्रबार हुने भएको कारणले सरले त्यसलाई इङ्गित गर्नुभएको रहेछ। त्यसैले मैले भन्न खोजेको के भने, एउटा हाइकुमाथि यिनीहरू यति धेरै गम्भीर बहस गर्छन्, हामीहरूले हलुका रूपमा हाइकु लेख्दाखेरि त्यो हाइकुको विधाप्रतिकै अपमान पनि हुनसक्छ। जस्तो
रामकुमार सरले झन्डै 60-62 सालतिर हामीहरू जमघट हुँदा मैले त्यही कुरा पनि सेयर गर्न चाहेँ। त्यति बेला यति धेरै हाइकु लेखिए, हाइकु नभएकालाई पनि हाइकु भनेर यत्र तत्र छापिन थाले र मैले सरलाई भनेको थिएँ, सर यो त अलिकति भद्रवल हुन्छ कि यसो गर्दा कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सरसँग सल्लाह गर्दा होइन अहिले हाइकुको बाढी आएको छ, बाढी आएको बेलामा जति पनि लेख्न दिनुपर्छ, हामीले अहिले कन्ट्रोल गऱ्यौँ भने लेख्ने स्रष्टाको कमी हुनसक्छ। जस्तो खोलामा बाढी आउँदाखेरि ढुङ्गा माटो गिटी हिलो यो जे पनि बगाएर आएको हुनसक्छ। अहिले चाहिँ बाढीको अवस्था हो, हामीहरूले कन्ट्रोल गर्न नि सकिँदैन। एक चरण चाहिँ हाइकु चिनाउन र हाइकु लेख्ने बानी बसाल्न हामीले यत्तिकै छोडे पनि त्यो चाहिँ नियन्त्रण गर्ने अथवा सिकाउने बेला आउँछ भन्नुभएको थियो। सम्भवतः सरले त्यति बेला भनेपछि अहिले हाइकुको क्षेत्रमा धेरै निखारता आइसकेको छ। लेख्ने स्रष्टाहरूको पनि सुन्दर कृतिहरू, हाइकु पनि निकै सुन्दर खालका राष्ट्रिय दैनिकहरूमा पनि वृहत रूपमा छापिएर आइरहेको हामी देख्न सक्छौँ। त्यो कुरा मैले यहाँ सन्दर्भका रूपमा मैले जोड्न चाहेँ। र ओल्ड हाइकु एसोसिएसनले हरेक 3-3 महिनामा म्यागजिन प्रकाशन गर्छ र त्यसमा विश्वका सम्भवतः 50वटा देशको भाषामा त्यहाँ कुनै न कुनै एउटा न एउटा हाइकु प्रकाशित हुन्छ। नेपाली भाषामा पनि मैले नियमित लेखिरहेको हुन्छु। रामकुमार सरको, कृष्ण बजगाईजीको लगायत पुष्कर सरको नि कुनै एक बेला आएको हो कि जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ विभिन्न देशका भाषामा यो पछिल्लो पटक 54 देशको भाषामा समाविष्ट भयो जस्तो लाग्छ मलाई। यहाँको ओल्ड हाइकु एसोसिएसनले जापान भित्रका मात्र नभइकन बाहिर रहेर विभिन्न देशबाट लेख्ने स्रष्टाहरूलाई सम्पर्क गर्दै त्यहाँ पनि हाइकुको विकासका लागि निकै गम्भीर रूपमा कार्यक्रमहरू आयोजना गरिरहेको छ। हामीहरूले ओल्ड हाइकु एसोसिएसनको 2019 सेप्टेम्बर 13-15मा 10औं ओल्ड हाइकु कन्फरेन्स भएको थियो। त्यो कार्यक्रममा पनि हामीहरू सहभागी भएका थियौँ र त्यस लगत्तै 2021को सम्मेलन विशेष सम्मेलन 2020मा विशेष सम्मेलन नेपालमा आयोजना गर्ने कुरा भएको थियो अक्टोबरमा, तर चाहिँ कोरोनाको विशेष कारणले नेपालमा आयोजना गर्न सकिएन। 21को सम्मेलन मोरक्कोमा आयोजना गर्ने तयारी थियो, त्यो पनि सम्भवतः अहिले क्यान्सल भएको जानकारी आएको छ। यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अघि सूर्यजीले सोध्नु भएको संस्थागत रूपमा अनेसासको केन्द्रीय नेतृत्वमा म रहिरहँदाखेरि विश्वभरका स्रष्टाहरूको एउटा चाहिँ आबद्ध हुने एउटा संस्थाको रूपमा रहेको छ। सबैलाई चाहिँ अभिभावकत्व प्रदान गर्ने कोसिस गरिरहेको छ। छिरलिएर रहनुभएका स्रष्टाहरूलाई एकताबद्ध गर्ने कोसिस गरिरहेको छ र यसमा विभिन्न विधाका स्रष्टाहरू हुनुहुन्छ। हाइकुका पनि धेरै देशमा चाहिँ हाइकु लेख्ने स्रष्टाहरू हुनुहुन्छ। उहाँका रचनाहरू अनेसासले प्रकाशन गर्ने मुखपत्रहरूमा प्रकाशन भइरहेका छन्। विभिन्न च्याप्टरहरूले आफ्ना मुखपत्र बुलेटिनहरू निकालिरहेका छन् र त्यसमा पनि हाइकुको यो प्रकाशन भइरहेकै छ। र अघि पुरुजीले पनि जानकारी गराउनु भयो, हाइकुको क्षेत्रमा पनि उत्कृष्ट कृतिलाई पुरस्कृत गर्ने गरी $500 को पुरस्कार भएको कुरा जानकारी गराउनु भयो। यी र यस्तै कामहरू संस्थागत रूपमा गरेर हुने र गर्न सकिने तहका कामहरू हामीहरूले गरिरहेका छौँ। र यद्यपि यति नै पर्याप्त छैनन्, तर गर्नुपर्ने आगामी दिनमा पनि संस्थागत रूपमा हामीहरूले हाइकु लगायत अरू जुन कुनै विधाका क्षेत्रमा पनि हामीहरूले संस्थागत रूपमा काम गर्ने नै छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै धन्यवाद सर। अब हामी केही हाइकु सुनौँ, त्यसपछि कार्यक्रमलाई बिटबारे तर्फमा लाग्नेछौँ। हस्, म हाइकुतिर जान्छु। पहिलो छ, बुख्याचाहरू अँध्यारोसँग खेल्दै रङ बदल्दै, बुख्याचाहरू अँध्यारोसँग खेल्दै रङ बदल्दै। दोस्रो, साक्षी बसेर छिनोफानो गर्नु छ चराको गीत, साक्षी बसेर छिनोफानो गर्नु छ चराको गीत। तेस्रो छ, एक अन्जुली रङ्गीन साकुराले तिम्रो स्वागत, एक अन्जुली रङ्गीन साकुराले तिम्रो स्वागत। चौथो छ, ध्यानमा मग्न हाइकुले बिर्सायो बैशाखे गर्मी, ध्यानमा मग्न हाइकुले बिर्सायो बैशाखे गर्मी। पाँचौं छ, आशाको दियो तेल थप्दै कुरेर बिहानी भयो, आशाको दियो तेल थप्दै कुरेर बिहानी भयो। छैटौं छ, नाम्लो छिनेछ भारी कस्न दिदीले
पटुकी फोइन्, नाम्लो छिनेछ भारी कसमा दिदीले पटुकी फोइन्। 7औं, अम्बाको रुख एक हुल तन्नेरी जुत्ती खेल्दैछन्। अम्बाको रुख एक हुल तन्नेरी जुत्ती खेल्दैछन्। 8औं तथा अन्तिम, इन्द्रेणी सरी रङ्गीन जवानीमा बाङ्गियौ तिमी। इन्द्रेणी सरी रङ्गीन जवानीमा बाङ्गियौ तिमी। मेरो हाइकु यति नै र आयोजक अनेसास कोरिया च्याप्टरको सम्पूर्ण टिम, कार्यक्रम सञ्चालक सूर्यजी, च्याप्टर अध्यक्ष प्रमोद सारङजी, महासचिव बिहारी बोन्डजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद यो अवसरका लागि। र यस्तै बसाइहरू हाइकुको क्षेत्रमा आगामी दिनमा पनि गर्न पाइरहँ। यहाँहरूले कार्यक्रम संयोजन गर्नु नै हुनेछ भन्ने अपेक्षा पनि राख्दछु। धन्यवाद। एकदमै धन्यवाद सर। यहाँले वर्ल्ड हाइकु एसोसिएसनको बारेमा भनिदिनु भयो। 50औं देशहरूको भिडमा हामीले नेपाललाई पनि उठाउन पाएका छौँ साहित्य मार्फत। यो पनि एउटा गतिलो उदाहरण हो कि हामीले साहित्यको मार्फत पनि देशलाई अन्य विदेशमा पनि चिनाउन सक्छौँ भन्ने कुराको एउटा गतिलो उदाहरण हो जस्तो मलाई लाग्छ। 50औं देशहरूको भिडमा नेपाललाई पनि, नेपालको प्रतिनिधित्व गरेर यहाँले जुन हाइकुहरू प्रदर्शन गर्नुभएको छ, पोस्ट गर्नुभएको छ, योभन्दा ठुलो कुरो साहित्यको माध्यमबाट देशलाई चिनाउने अरू कुरा हुनै सक्दैन जस्तो मलाई लाग्छ। यसलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको अतिथिको रूपमा यसरी हाम्रो कार्यक्रममा आएर यस्तो मिठो एकदमै हाइकुको बारेमा धेरै अन्तर्क्रियाहरू गर्ने अवसर पाइयो। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो तर्फबाट अनुसार कोरियाको तर्फबाट यहाँहरूलाई विशिष्ट सम्मान स्वरूप हामीले एउटा प्रमाणपत्र तयार पारेका छौँ यहाँहरू 5 जनाको लागि। म त्यसको ब्यौरा पढेर सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टर स्थापना 2074, विशिष्ट सम्मान श्री रामकुमार पाण्डे लगायत सम्पूर्ण 5 जना अतिथि वक्ताहरूज्यू। लामो समयदेखि नेपाली हाइकुको उत्थान एवं स्वीकृतिका लागि अतुलनीय योगदान पुर्याउँदै आउनुभएकोमा यहाँको योगदानको उच्च कदर गर्दछौँ। नेपाली भाषा साहित्यका विविध क्षेत्रमा सक्रिय रही अनवरत साहित्य साधना र कृतिहरूद्वारा विभिन्न साहित्यिक संस्थाहरूबाट यहाँ सम्मानित हुनुभएको छ। नेपाली हाइकुमा यहाँको अतुलनीय योगदानको कदर स्वरूप सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। साथै नेपाली हाइकुको विकास विस्तार र उन्नयनका लागि अनुशासन कोरियाद्वारा आयोजित नेपाली साहित्यमा हाइकु सम्भावना र भविष्य अन्तर्क्रिया कार्यक्रममा अतिथिको निमन्त्रणा स्वीकार गरी पाल्नु भएकोमा र आफ्ना अनुभव र विचारहरू सुनाएर कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यहाँहरूलाई विशिष्ट सम्मान प्रदान गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि शुभकामना। प्रमोद सारङ अध्यक्ष, कार्यक्रम संयोजक ह्यारी बोन्ड महासचिव, मिति जुन 27, 2021, सौल, कोरिया। यो विशिष्ट सम्मान सहितको पत्र पढेर म यहाँहरूलाई सुनाएँ। करिब 2 घण्टा भन्दा धेरै भइसकेको छ हाम्रो आजको यो अन्तर्क्रिया। यत्रो लामो समयसम्म यसरी धेरै धारण गरेर बसेर हामीलाई आफ्नो विभिन्न ज्ञानका कुराहरू बाँड्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्तिममा छौँ हामीहरू। अब यस संस्थाका अध्यक्ष, आजका सभापति प्रमोद सारङजीलाई आफ्नो केही कुराहरू, केही हाइकुहरू राखेर सभा विसर्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमोद सारङजी। साथै यति भन्दै म आजको कार्यक्रममा सञ्चालकको रूपमा, सहजकर्ताको रूपमा यहाँ मलाई स्थान दिनुभएकोमा अनुशासन कोरिया च्याप्टरका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा कुनै गल्ती कमजोरहरू भएको भए क्षमा गरिदिनु होला भन्ने आशा गर्दै, सुझाव सल्लाहको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते। नमस्कार, अभिवादन। नेपाली साहित्य सम्भावना भविष्यबारे हाइकु विशेष अन्तर्क्रिया कार्यक्रमका अतिथिज्यूहरू, वक्ताहरूमा आदरणीय रामकुमार पाण्डेज्यू, पुष्कर लोहनीज्यू, गुरु सुवेदीज्यू, कृष्ण बजगाईज्यू तथा प्रकाश पौड्याल भाइलाल लगायत आजको यस कार्यक्रम हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूमा हार्दिक नमन गर्दछु। उद्गम थलो जापान भएर पनि हाइकु विश्वव्यापी भएको छ। नेपाली साहित्यमा भने विक्रम सम्वत 2019 सालमा हाइकुले प्रवेश पाएको हो र 1.5 महिने तालिमको निम्ति जापान गएर फर्केपछि निबन्धकार शङ्कर लामी छानाले नेपाली साहित्यमा हाइकु शैली प्रयोग गरेका हुन् र उनीको सिद्धान्त पक्ष केलाउँदै केही अनुवाद पनि भएर त्यही अनुसार झन्डै 6 दशक पार गरिसकेको छ नेपाली हाइकुले।
र आज हाईको विशेष यस अन्तर्क्रिया कार्यक्रममा हामीले नेपाली हाइकु साहित्यबारे हेरथोर भए पनि अन्तर्क्रिया गर्न सक्यौं र यस कार्यक्रमको डकुमेन्टेसनको लागि हामीले निकट भविष्यमा पीडीएफ फाइल अथवा पुस्तकका रूपमा यो आजको अन्तर्क्रिया कार्यक्रमलाई यो प्रस्तुतिलाई र हाइकुहरूलाई समेट्ने नै छौं र आज उपस्थित भएर सम्पूर्ण स्रष्टाहरूले नेपाली हाइकु बारे लामो समयसम्म योगदान गर्नुभएको छ र उहाँहरूलाई सम्मान गर्न अवसर पनि प्राप्त गरेका छौं हामीले। यसर्थ नेपाली हाइकु साहित्यको लागि महत्त्वपूर्ण जमघटको आजको यो दिन र हामी गौरवान्वित भएका छौं। अन्त्यमा सम्पूर्णमा नमन गर्दै आफ्ना केही हाइकुहरू राख्न चाहन्छु र आजको यस भव्य कार्यक्रम यही चाहिँ अन्तर्क्रिया कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु र मेरो कृति अनुदित आँखाहरूबाट आफ्नो केही हाइकुहरू राख्न चाहन्छु। प्रेम र प्रणय विषयमा लेखिएका केही हाइकुहरू यस प्रकार छन्। हेर्छ मलाई सफा चम्किलो जुन एउटा सौन्दर्य, हेर्छ मलाई सफा चम्किलो जुन एउटा सौन्दर्य, फुलको गीत साँझको सुवासमा मधुर प्रेम, फुलको गीत साँझको सुवासमा मधुर प्रेम, गोधुली क्षण सजाउनु बिम्बले चहक दिन्छु, गोधुली क्षण सजाउनु बिम्बले चहक दिन्छु, असारे गीत तनमा हालिकुलो तिम्रो यौवन। त्यसै गरी जीवन जगत र भोगाइका बारेमा लेखिएका केही हाइकुहरू प्रस्तुत गर्न चाहन्छु। जीवन बोध अनुदित आँखामा अंगालो भरी, जीवन बोध अनुदित आँखामा अंगालो भरी, जीवन फूल मुसुक्क मुस्कुराए झरेमा फूल, मौन सागर एक धुनमा रम्छ ओडेर छाल, मौन सागर एक धुनमा रम्छ ओडेर छाल, मान्छे जागृति फूल र काँडामाथि आँखाले बोल्छ, मान्छे जागृति फूल र काँडामाथि आँखाले बोल्छ। त्यसै गरी डायस्पोरिक चिन्तनको विषयवस्तुलाई समेटेर लेखिएको केही हाइकुहरू राख्न चाहन्छु। पैसा पैसामा बगेको छ मानिस बनेर नदी, पैसा पैसामा बगेको छ मानिस बनेर नदी, लाहुरे मन उडेन कि उडेन कमिला मान्छे, लाहुरे मन उडेन कि उडेन कमिला मान्छे, अँधेरी रात परदेशी जीवन निभेको दियो, अँधेरी रात परदेशी जीवन निभेको दियो, मुना मदन शून्य पखेटाभित्र प्रवासी मन। त्यसै गरी आफ्नो सेरोफेरो केही हाइकुहरू प्रस्तुत गर्न चाहन्छु। होलीको दिन शिरमाथि अबिर भावना पोतौं, होलीको दिन शिरमाथि अबिर भावना पोतौं, फेवाको तन्ना माछा पुछ्रे सिरानी प्रिय पोखरा, फेवाको तन्ना माछा पुछ्रे सिरानी प्रिय पोखरा, शिशिरे रूप कैदी जस्तो सपना स्वयम्भू आँखा, शिशिरे रूप कैदी जस्तो सपना स्वयम्भू आँखा, फिक्री नलिनु एक्लो फाँटको घर एउटा अस्तित्व, फिक्री नलिनु एक्लो फाँटको घर एउटा अस्तित्व, तलाउ मन ढुङ्गा हाल्यो कसैले तरङ्ग भर्यो, सेतो बादल डाँडामाथिको जुन घाम निहाल्छ, सेतो बादल डाँडामाथिको जुन घाम निहाल्छ, टुकेको रूप टेकिरहन्छ सधैँ आगोको लपका